आइक्यानमा इस्यु गरेका फाइनान्स अन्तर्गतका सर्ट नोट्स अनहरू जुन यो हाम्रो 2009देखिका या अब हामी थ्योरिटिकल म्याराथनहरू डिस्कसन गर्न गइरहेका छौँ, जुन हाम्रो च्याप्टरभन्दा बाहिर रिलेटेड क्वेसनहरू आउने गरेका क्वेसनहरू। अब पहिलो क्वेसन हेर्नु होला, हरिजन्टल मर्जर र भर्टिकल मर्जर, जुन जुन महिना 2009का दिन 2.5 मार्क्सलाई फाइनेन्समा सोधेको थियो। र यो चाहिँ हाम्रो होरिजन्टल भर्टिकल भनेर 2021-22तिर पनि सोधेको जस्तो लाग्छ, तर पनि हेरौँला। एट फर्स्टली अब यसमा चाहिँ हामीले के हेर्नु पर्यो भने हरिजन्टल मर्जर र त्यसै गरी भर्टिकल मर्जर भन्छ। अब यो लेख्ने बित्तिकै हामीलाई आइडिया के आउनु पर्यो भने हरिजन्टल भनेको जहिले पनि यस्तो हो नि त, भर्टिकल भनेको यस्तो हो। यो हरिजन्टल एक्सिस र भर्टिकल एक्सिस त थाहा छ। अलि त्यस्तै कुराहरू कम्पेरिजन गरेर लेख्यौँ भने एक पोइन्ट त मिलिहाल्छ। जस्तै हरिजन्टल मर्जर भन्छ। अब मर्जर चाहिँ कसरी गर्ने त भनेर भनिन्छ जनरली। हरिजन्टल मर्जर भनेको अब यस्तो मर्जर हो जसमा दुईवटा कम्पनीहरूलाई सेम लाइन बिजनेस, अर्थात् दुईवटा कम्पिटिटरहरू सेम खाले कम्पिटिटरहरूलाई गऱ्यो भने त्यसलाई हरिजन्टल भन्छ। ओके। अनि भर्टिकल भनेको यस्तो हो, भर्टिकल हरिजन्टल भनेको यस्तो हो नि त, हरिजन्टल सेम के हो। अनि त्यसै गरी भर्टिकल भनेको चाहिँ अर्को हेर्नुपर्ने हुन्छ। भर्टिकल मर्जर भनेको अब यस्तो मर्जर हो जुनमा अप स्टिम र डाउन स्टिम, तल अर्थात् माथि तल माथि त हो मेन भर्टिकल भनेको हो। डाउन स्टिम र अप स्टिममा चाहिँ योलाई जनरली हाम्रो विभिन्न सेलरहरूले बायर बिच चाहिँ अब कम्पेरिजन गर्ने भनेको भर्टिकल मर्जर अनुसारले गरिन्छ। त्यसै गरी अब यो चाहिँ मेनली कन्सेप्ट हो भने अब लेखेको कुरालाई म सरसर्ती यहाँनिर छलफल गर्न गएँ। फर्स्टली हेर्न सक्नुहुन्छ गाइज, तपाईँहरूले हरिजन्टल मर्जर भनेको एउटा यस्तो मर्जर हो जुन दुईवटा कम्पनी इन बिट्विन द टू कम्पनी इन द सेम लाइन, एउटै लाइनमा चाहिँ गरिन्छ बिजनेस हो, या एउटा मर्जर हो जुन दुईवटा कम्पिटिटरहरू बिच गरिन्छ भने त्यसलाई भन्छ, सेम लाइनमा गरिन्छ भने त्यसलाई भन्छ हरिजन्टल मर्जर भने। त्यसै गरी सपोज फर इक्जाम्पल पेप्सी वेयर टु बाई अ कोका कोला, पेप्सीले चाहिँ कोका कोलालाई बाई गर्ने भन्छ। अब यो चाहिँ हामीलाई इकोनोमिक्समा पढेको पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ यदि दुईवटा गुडहरू सब्स्टिट्युट छन् भने, क्लोजली सब्स्टिट्युट छन् भने त्यो हामीले कन्सेप्टहरू यहाँ लगाएर चाहिँ हरिजन्टलमा त्यो पनि हामीले जोइन गर्न सक्छौँ। यसमा चाहिँ अब होरिजन्टल मर्जर भनेको नेगेटिभली एफेक्ट द कम्पिटेटिभ सिचुएसन इन इन्डस्ट्री, हाम्रो इन्डस्ट्री उद्योगमा रहेको अब प्रतिस्पर्धीहरूको अवस्था हेरेर चाहिँ यसले नेगेटिभली एडभर्स एफेक्ट पनि मर्जर गर्दाखेरि हुनसक्छ। त्यसै गरी दियर फोर फ्रिक्वेन्टली रन अ फुल अफ द रेगुलेटरी अफिसियल, यो चाहिँ रेगुलेटरी अफिसियलले चाहिँ फ्रिक्वेन्टली रन गर्ने काम गर्छ भने हरिजन्टल मर्जर यदि होरिजन्टल मर्जर अफ्टन इन्क्रिजेज द डिग्री अफ कन्सन्ट्रेसन, अब इन्डस्ट्रीको कन्सन्ट्रेसन मात्रा कस छ त्यसमा चाहिँ अब हरिजन्टल मर्जर पनि बढ्ने काम गर्छ। र नेक्स्ट दोस्रो नम्बरमा छ भर्टिकल मर्जर भनेको के हो। एट फर्स्टली भर्टिकल मर्जर डेफिनेसन इज हियर इन्क्लुडेड। भर्टिकल मर्जर acquire the another form that is upstream, okay, upstream and downstream। एउटा फर्मले अर्को फर्मलाई एक्विजिसन भन्छ, एक्वायर किन्यो या अब त्यसमै गाब्यो भने अपस्ट्रिम या डाउनस्ट्रिम अनुसारले गर्न सक्छ। अब इट अकर वेन सप्लायर बाई अ सेलर भन्छ, सप्लायरले चाहिँ अब सेलरलाई रिसेलरलाई किन्न सक्छ। त्यसै गरी भोइस भर्सा हुन पनि सक्छ। की पोइन्ट इज द्याट द दुईवटा कम्पनी हेभ अ बायर सेलर रिलेसनसिप, र भर्टिकल मर्जरमा दुईवटा कम्पनी बिचमा एउटा के हुन्छ, बायर र सेलरको रिलेसनसिप सम्बन्ध हुने काम गर्छ। सपोज द्याट अ ज्वेलरी रिटेलर पर्चेज कम्पनी द्याट म्यानुफ्याक्चर ज्वेलरी, भनेको एउटा ज्वेलरी रिटेल भनेको न्यु रोडमा रहेको ज्वेलरी कम्पनीले अब ज्वेलर बनाउनेवालाहरूलाई पनि त किन्न सक्छ, किन्यो भने यिनीहरू अब दुइटै मिलेर बेच्दाखेरि कम्पनीको प्रोडक्ट कम होला, द्याट इज कल भर्टिकल भनेको के।
ओके, अब जस्तै पेप्सी र कोक भनेको हरिजन्टल भयो, उस्तै उस्तै पर्फेक्ट कम्पिटिसनमा सेम लाइन। भर्टिकल भनेको चाहिँ अब जस्तै उस्तै जस्तै अब ज्वेलरी बनाउनेवाला गार्मेन्ट इन्डस्ट्रीवालाहरू, यिनीहरूले चाहिँ अब म्यानुफ्याक्चरिङ ज्वेलरहरूलाई पनि अब किनेर कम्पनी दुइटै एसोसिएट हुन सक्छन्। दिस वुड बी भर्टिकल मर्जर, यही हो भर्टिकल मर्जर। सपोज द्याट द फार्माटिकल कम्पनी एक्वायर ड्रग चेन, ड्रग चेनलाई फार्माटिकल कम्पनीहरूले यो फार्मेसीहरू छन् ती त यिनीहरूले चाहिँ मेनली ड्रग स्टोर चेनलाई पनि किन्न सक्छन्। यो पनि के भयो भने भर्टिकल मर्जर भयो। त्यसै गरी अब हामी हेरौँ, अर्को चाहिँ हाम्रो क्वेसन छ जुन हाम्रो जुन 2009मै 2.5 मार्कलाई सेफ्टी स्टक भनेर सोधेको छ। अब सेफ्टी स्टक भनेको त हामीलाई थाहा भएकै कुरा हो, यो इन्भेन्ट्री म्यानेजमेन्टबाट आएको हो भनेर थाहा होला। जस्तै वर्किङ क्यापिटल च्याप्टर छ, त्यसमा चाहिँ हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट हो कि के भन्ने पोर्सन पनि छ नि त। इन्भेन्ट्री त्यो कस्टिङमा पढिन्छ भने त यहाँ पनि छ, त्यो भएर त्यहाँबाट आउन सकेको होला। कस्टिङको त यहाँ के आउँछ। ल अब सेफ्टी स्टक भनेको के हो त? सेफ्टी स्टक भनेको अब मेनली चाहिँ हाम्रो स्टक मेन्टेन गर्दाखेरि हामीलाई चाहिने सेफको रूपमा चाहिने स्टकलाई सेफ्टी स्टक भन्छ। र यसमा हेर्दाखेरि सेफ्टी स्टकलाई कसरी परिभाषित गरिन्छ भने एज अ मिनिमम एडिसनल इन्भेन्ट्री। अब सुरक्षित रूपमा हामीले थप रूपमा राखिने मौजदाता भन्छ नेपालीमा। इन्भेन्ट्री भनेको हो योलाई भन्छ विच सर्भ्स एज अ सेफ्टी मार्जिन, जसले चाहिँ हामीलाई सेफ्टी मार्जिनको रूपमा सहयोग गर्छ। और क्याजन अफ टाइम वेन एक्चुअल लिड टाइम्स अर्थात् युजेज रेट मोर देन प्रिभियसली एन्टिसिपेट, योभन्दा अघिल्लो वर्षमा हामीले एन्टिसिपेटेड अनुमानित गरेको लिड टाइम भन्छ। के हो त लिड टाइम भनेको? मिनिमम लिड टाइम भनेको कम्तीमा यति लाग्ने रिटर्न हुने टाइम। जस्तै कुनै अब यहाँबाट स्टोर छ, स्टोरबाट यो हाम्रो कम्पनी छ, कम्पनीबाट स्टोरसम्म ल्याउँदाखेरि लाग्ने मिनिमम टाइम इज यर लिड टाइम। आई होप त्यो लिड टाइम धेरै भयो कम भयो भने सेफ्टी स्टक राख्नु पऱ्यो, सेफ्टी मार्जिन एडिसनल रूपमा राखिराख्नु पऱ्यो कम्पनीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि भन्न खोजेको यो लाइनले। अब अर्को लाइनले के भन्छ भने इन द इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक, यो इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निकमा वी कम्प्युट इकोनोमिक अर्डर क्वान्टिटी, हामी चाहिँ इओक्यू यानि कि इकोनोमिक अर्डर क्वान्टिटी, अप्टिमल अर्डर क्वान्टिटी भनेको यति त चाहिन्छ भन्ने कुरा, सस्तोभन्दा सस्तो क्वान्टिटी हामीलाई रिअर्डर गर्न चाहिने क्वान्टिटी इज यर इकोनोमिक अर्डर क्वान्टिटी। द्याट इज द फर्मुला अफ इओक्यू इज यर स्क्वायर रुट 2AO ओपन सी। ओके, एन्ड द एन्ड द रिअर्डर पोइन्ट अन द एजुम्सन द्याट एभ्रिथिङ इज सर्टेन। र रिअर्डर पोइन्टिङमा हामीले के एजुम गर्छौँ भने हरेक कुराहरू सर्टेन छ है भन्ने कुराहरू वी क्यान एजुम हियर। इन दिज मोडल, यस्ता मोडलहरूमा वी एजुम द्याट दियर विल बी द कन्स्टेन्ट अर्थात् फिक्स युजेज अफ इन्भेन्ट्री, त्यसमा चाहिँ कन्स्टेन्ट लगातार या फिक्स युजेज अफ इन्भेन्ट्री हुनसक्छ। इन्भेन्ट्री विल बी रिप्लेनिस्ड एज वेन दिज निडेड भन्छ। इन्भेन्ट्री चाहिँ रिप्लेनिस हुन्छ जहिले चाहियो भने। अब दिज एजुम्सन डु नट हाउएभर होल्ड वेल इन एक्चुअल सिचुएसन वेयर अनसर्टेन क्रिप अप एभ्री नाउ एन्ड देन ड्यू नम्बर अफ रिजन भनेर भन्छ। के लेख्न खोजेको? अब हेर्नु होला, फोर इन्स्टेन्ट द डिमान्ड फर गुड प्रोड्युस बाई द फर्म मे इन्क्रिज अनएक्सपेक्टेडली विच रिक्वायर मेटेरियल इन एक्सेस क्वान्टिटी देन प्रिभियसली प्लान। अब यो सामान्यतया यो लाइनले के भनेको हो भने अब जस्तै कुनै पनि गुड्सहरूलाई डिमान्ड गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ अब हामीलाई चाहिएको भन्दा पनि एक्सेस क्वान्टिटीमा चाहिन सक्छ, अनएक्सपेक्टेडली इन्क्रिज हुनसक्छ। त्यस कारणले त त्यतिखेर सेफ्टी स्टक राखिराख्नुपर्छ भनेर त्यसकै बारेमा यहाँनिर हान्दैछ तलसम्म। ओके, सिमिलरली अब रिसिप्ट अफ इन्भेन्ट्री फ्रम मार्केट मे बी डिले ड्यू टु म्यान एन्ड नेचुरल डिजास्टर सच एज स्ट्राइक, फ्लड, ट्रान्सपोर्टेसन, अदर प्रब्लम भनेको अब हाम्रो मानसिक कमजोरी र त्यसै गरी जैविक प्रकोपहरू, नेचुरल डिजास्टरहरू, स्ट्राइक भयो, फ्लड भयो, पहिरो जाने, ट्रान्सपोर्टेसन प्रब्लम भयो, रोड भत्कियो, यस्ता कुराहरू छन् भने अब त्यतिखेर हामीलाई चाहिँ अब रिसिप्ट अफ इन्भेन्ट्री लिनुपर्ने हुन्छ। मार्केटमा डिले हुनसक्छ, त्यस कारणले चाहिँ वेन द डिमान्ड अफ इन्भेन्ट्री इन्क्रिजेज अर डेलिभरी इन्क्रिजेज इज ह्यान्डल्ड
वाट एभर द रिजन भन्छ द फर्म विल फेस द सिचुएसन अफ सर्टेज अफ इन्भेन्ट्री अर्थात् स्टक फर्मलाई चाहिँ अब त्यतिखेर स्टक प्रोब्लमलाई देखाइदिएको हो कि यस्तो यस्तो भयो भने चाहिँ अब स्टक आउट भनेको अब हाम्रो गोदाममा चाहिँ स्टक इन्भेन्ट्रीहरू खातो हुन जान्छ भने त्यतिखेर सेफ्टी स्टकले चाहिँ फर्मलाई बेटर र एकदमै राम्रो सिचुएसन ह्यान्डल गर्नको लागि सेफ्टी स्टक राखिदिएको हो भन्छ कि दिस इज कल्ड सेफ्टी स्टक। ल सेफ्टी स्टक कन्सेप्ट म चाहिँ सर्ती एउटा डायग्राम बनाएर पनि भन्छु। यो स्टक लेभल भन्ने हुन्छ, यो चाहिँ हाम्रो पानीको ट्याङ्की हुन्छ जुन घरको माथि राखेको हुन्छ। ओके, यो पानीको ट्याङ्की छ, यसमा चाहिँ जनरल्ली यहाँनिर किन धारो बनाएको हुन्छ त्यो इन्जिनियरले भनेपछि अब किन यो तलै यसको तलैनिर धारो त बनाएको हुँदैन नि त, किनकि अब कुनै लाग्ला कि यो चाहिँ अब राख्दाखेरि टुट्ने तल के अरे यो ग्राउन्ड फ्लोरमा राख्दाखेरि अनि यसको टुप्पोले टुट्ला कि भनेर हो कि लाग्छ भने त्यो चाहिँ कम्प्लिटली रङ हो। यो इन्जिनियरिङ एसोसिएसनले किन भन्दाखेरि पनि इन्जिनियरले कसरी गर्यो भने भन्दाखेरि अब तल चाहिँ मिनिमम सेफ्टी त राखिराख्नु पऱ्यो नि त। ओके, मिनिमम सेफ्टी राखिराख्नु पऱ्यो। अब चाहिँ पानी नै स्कार्सिटी भयो भने अब यो धाराभन्दा तलको त आउँदैन। त्यो भएर अब यसलाई उल्टा पारेर यसको मुखबाट निस्काल्न पनि त सकिन्छ नि त। हो, त्यसलाई भन्छ सेफ्टी मार्जिन मिनिमम स्टक लेभल भन्दा पनि अब हामीलाई एडिसनल रूपमा चाहिन्छ भने सेफ्टीको रूपमा राखिन्छ नि त। दिस इज यर कन्सेप्ट। अगेन अर्को हामीले कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हेर्दाखेरि राइट सर्ट नोट्स अन भनेर 2009कै हाम्रो डिसेम्बरमा सोधेछ। फाइनेन्सियल इन्टरमिडिएट भनेको वित्तीय बिचौलियताहरू को हुन् त भनेर भन्छ। यसको मेनली फाइनेन्सियल इन्टरमिडिएटरहरू को हुन् त? एट फर्स्टली चाहिँ हाम्रो फाइनेन्सियल इन्टरमिडिएटरीहरू भनेका अब जस्तै म्युचुअल फन्ड, पेन्सन फन्डहरू, इन्सुरेन्स कम्पनीहरू, ब्याङ्कहरू, बिल्डिङ सोसाइटिजहरू र युनिट ट्रस्टहरू, स्पेसलिस्ट इन्भेस्टमेन्ट इन्स्टिट्युसनहरू भनेकै म्युचुअल फन्ड कम्पनी यस्ताहरू भनेका फाइनेन्सियल इन्टरमिडिएटरी हुन्। अब हेरौँ त फाइनेन्सियल इन्टरमिडिएट आर द भेरियस फाइनेन्सियल इन्स्टिट्युसन। फाइनेन्सियल इन्टरमिडिएट भनेका विभिन्न फाइनेन्सियल वित्तीय संस्थानहरू हुन्, सच एज पेन्सन फन्ड अनि त्यसै गरी हाम्रो सेवानिवृत्त कोष भयो, अनि त्यसै गरी इन्सुरेन्स कम्पनी अनि बिमा कम्पनीहरू, ब्याङ्कहरू, बिल्डिङ सोसाइटिजहरू, युनिट ट्रस्टहरू, त्यसै गरी गुठी यस्ताहरू एन्ड स्पेसलिस्ट इन्भेस्टमेन्ट इन्स्टिट्युसन म्युचुअल फन्डदेखि लिएर यस्ता अरू इन्स्टिट्युसनहरू। तिनीहरूको रोल भूमिका के हो भने टु एक्सेप्ट डिपोजिट फ्रम पर्सन अर्थात् कर्पोरेट सरप्लस युनिट भन्छ सामान्यतया फाइनेन्सको भाषामा, तर पनि यहाँनिर के भन्छ पर्सनल र कर्पोरेट सेभरहरूबाट चाहिँ टु लेन्ड कस्टमर इन अ भिया क्यापिटल मार्केटबाट कस्टमरहरूलाई दिने अनि त्यहाँबाट डिपोजिटहरू सङ्कलन गर्ने भनेका फाइनेन्सियल इन्टरमिडिएटरी हुन्। दे पर्फर्म भाइटल इकोनोमिक सर्भिस। तिनीहरूले चाहिँ अब इकोनोमिक सर्भिसको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। एक नम्बरमा रिप्याकेजिङ फाइनेन्स भन्छ। के हो त रिप्याकेजिङ फाइनेन्स? अर्को चाहिँ रिस्क रिडक्सन भन्छ र अर्को लिक्विडिटी इन्फर्मेसन भनेर तीनवटा हुन्छ। सामान्यतया लेट मी हियर एक्सप्लेन फर्स्ट पोइन्ट अन यर स्क्रिन द्याट इज द रिप्याकेजिङ फाइनेन्स भन्छ। अब रिप्याकेजिङ फाइनेन्समा चाहिँ कसरी हामीले परिभाषित गर्ने भने कलेक्टिङ स्मल एमाउन्ट अफ फाइनेन्स, सानो एमाउन्ट अफ फाइनेन्सहरूलाई सङ्कलन गर्ने, रिप्याकेजिङ इन्टु लार्जर बन्डल अफ स्पेसिफिक लेन्डिङ रिक्वायरमेन्टहरू ब्याङ्कहरूदेखि लिएर ठुल्ठुला लार्जर लेन्डिङ इन्स्टिट्युसनहरूमा के गर्ने जम्मा गर्ने। फर इक्जाम्पल गाउँघरका फाइनेन्सहरू। ओके, तिनीहरूले भनेको सम्पूर्ण पसल यताबाट सय कति लिएर ल्याउँछ, त्यो पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्छ। जम्मा गरेपछि त्यहाँबाट कमाएको मध्ये आदि तिनीहरूलाई त अब ब्याजैमा राख्छ कि कस्तो सिस्टम अनुसारले राखेको हुन्छ, त्यसलाई भन्छ रिप्याकेजिङ फाइनेन्स। नेक्स्ट भनेको रिस्क रिडक्सन भनेको जोखिम चाहिँ कम गराइदिनेवालाहरू, जस्तै इन्भेस्टिङ सम्सहरू अन बिहाफ अफ इन्डिभिजुअल र कम्पनी र कुनै व्यक्तिको बिहाफमा चाहिँ
इन्भेस्टिङ समहरू इन्टु लार्ज अर्थात् वेल डाइभर्सिफाई इन्भेस्टमेन्ट पोर्टफोलियो। डाइभर्सिफाई यो भनेको चाहिँ अब राम्रो वेल भनेको राम्रो, राम्रो भनेको अब डाइभर्सिफाइड इन्भेस्टमेन्ट पोर्टफोलियो के हो त डाइभर्सिफाइड भनेको? यो त अब पोर्टफोलियो भन्ने च्याप्टरमा त यो टर्म त एकदमै हामीलाई हेबिचुअल भएको, किनकि जहिले पनि हामीले लगानी गर्दाखेरि रिस्कको जोखिम कम गर्नु पर्यो भने त्यतिखेर हामीले एकभन्दा धेरै मात्रामा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने कन्सेप्ट वी अल नो द्याट अबाउट यर पोर्टफोलियो च्याप्टर। लेट मी अगेन एक्सप्लेन द इक्जाम्पल हियर गाइज। पेन्सन फन्ड र युनिट ट्रस्ट इज यर इक्जाम्पल अफ द रिस्क रिडक्सन। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टर्म। लेट्स मुभ फरवर्ड। त्यसपछि 3 नम्बरमा छ लिक्विडिटी ट्रान्सफर्मेसन। के हो त लिक्विडिटी? तरलताको परिवर्तन अर्थात् तरलताको स्थानान्तरण भन्छ। यसमा चाहिँ ब्रिङ्गिङ टुगेदर सर्ट टर्म लेन्डर्स, साना साना भनेको छोटो छोटो अवधिका लागि अब राख्ने लेन्डरहरू अर्थात् लेन्डर लग्नेहरू लेन्डर र लङ टर्म बरोवर भनेको लामो समयका लागि ऋण लिनेहरू जस्तै बिल्डिङ सोसाइटिजहरू, यिनीहरू भनेको लिक्विड ट्रान्सफर्मेसन। र त्यसै गरी फाइनेन्सियल इन्टरमिडिएटभित्र कस्ट रिडक्सन र एडभाइस भन्छ। यसमा चाहिँ हामीले कमसे कम लागत, कस्ट भनेको हाम्रो कमसे कम कस्ट चाहिँ कति हुनु पर्यो, मिनिमम भनेको थोरै हुनु पर्यो, जसमा प्रोभाइडिङ लो कस्ट सर्भिस टु लेन्डर र बरोवरलाई भन्छ। यो पनि भयो कस्ट रिडक्सन र एडभाइस। यी 4-5वटा भनेका हाम्रा फाइनेन्सियल इन्टरमिडिएटरीका इक्जाम्पल। रिस्क प्याकेजिङ फाइनेन्स, रिस्क रिडक्सन, लिक्विडिटी ट्रान्सफर्मेसन र कस्ट रिडक्सन। यो पिडिएफ भनेको हाम्रो यो के हो, कम्पाइलेसन हो। कम्पाइलेसनमा लास्टतिर छ, पेज नम्बर कति छ हेर्नु होला गाइज। अगेन हामीले हेरौँ राइट सर्ट नोट ओन भन्छ। अब हामीलाई राइट सर्ट नोट ओन लेख्नुपर्ने हुन्छ। यो चाहिँ राइट सर्ट नोट ओन छ, जसमा हामीले अब रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भन्छ, जुन 2010मा डिसेम्बरमा 2.5 मार्क्समा आउट भनेर भनेको छ, जसमा आन्सर यसरी लेखेको छ। अब हेर्नु होला रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। नामै रिभल्भिङ भनेको घुम्ती, घुम्ती भनेको अब घुमिराख्ने। क्रेडिट एग्रिमेन्ट सहमति, उधारोमा लिने सहमति, घुमिरहेर के अरे घुमेर उधारोमा लिने सहमति, सामान्यतया रफ भाषामा। अब यो भनेको के हो त? के हेर्नु होला, अ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट इज अ फर्मल कमिटमेन्ट बाई ब्याङ्क टु लेन्ड अफ सर्टेन एमाउन्ट अफ मनी टु अ कम्पनी ओभर स्पेसिफाइड पिरियड अफ टाइम। यो भनेको के हो त? नेपालीमा बुझ्नु पर्यो भने रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको यस्तो एग्रिमेन्ट हो अब जो चाहिँ हाम्रो अब ब्याङ्कहरूले चाहिँ प्रतिबद्धता गर्छन्। कमिटमेन्ट भनेको यिनीहरूले प्रतिबद्धता गर्छन् कि टु लेन्ड अफ सर्टेन एमाउन्ट अफ मनी टु अ कम्पनी ओभर स्पेसिफाइड पिरियड अफ टाइम। तोकिएको समय अवधिका लागि कुनै पनि कम्पनीलाई चाहिँ लेन्ड अफ भनेको ऋण दिने काम गर्ने केही सर्टेन एमाउन्ट, त्यसलाई भन्छ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। ओके, अब दिस टाइप अफ डेप्ट इज फर द सर्ट टर्म युजुअल्ली अप टु 3 मन्थ। यो चाहिँ सामान्यतया 3 महिनाको र सर्ट टर्मको लागि गरिन्छ। द कम्पनी मे हाउ युवर रिन्यू बरो एडिसनल एमाउन्ट अप टु लिमिट अफ एग्रिमेन्ट थ्रु द ड्युरेसन अफ कमिटमेन्ट। अब त्यो प्रतिबद्धता गरेर चाहिँ त्यो समय अवधिका लागि जुन एग्रिमेन्ट सहमति गरेको हो त्यसमा चाहिँ रिन्यू गर्न पनि सक्छ, बरो एडिसनल एमाउन्ट पनि गर्न सक्छ कुनै पनि कम्पनीले। ओके, 3 महिना भन्ने छैन त्यो। अब एग्रिमेन्ट, नामै एग्रिमेन्ट भनेको चाहिँ सहमतिमै हुन्छ, तर सर्ट टर्मका लागि गरिन्छ सामान्यतया। यो भनेको रिभल्भिङ, नामै रिभल्भिङ छ भने त घुम्ती हो। घुम्ती भनेको त छोटो छोटो समयमा गर्ने, अर्कोचोटि जस्तै यसको नाम किन राख्यो होला भन्दाखेरि 3 महिनामा गऱ्यो, अर्को 3 महिना पछि फेरि नेक्स्ट एग्रिमेन्ट दे सुड मेक इच अदर, सो द नेम कम्स हियर द रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। लेट्स ओके गाइज, अब हामी अगाडि बढौँ। अल्दो द कमिटमेन्ट क्यान बी अब्टेन फर सर्टर पिरियड एज वेल मस्ट रिभल्भिङ क्रेडिट कमिटमेन्ट आर प्रोभाइडेड फर 3 इयर। तर हामीले अब कमिटमेन्ट गरे तापनि अब हामीले छोटो समय अवधिका लागि राम्रोसँग हामीले रिभल्भिङ क्रेडिट कमिटमेन्ट गर्न सकिन्छ भने जम्मा हामीले 3 वर्ष पनि गर्न सकिन्छ भनेर भन्छ। 3 मन्थ एन्ड 3 इयर भनेर जोड दिएको छ। देन आफ्टर हामीले अब हेर्दाखेरि चाहिँ के हेर्नुपर्ने हुन्छ यसको अगेन कुराहरू। अब
पर्सेन्टेजको कुरा गर्छ होला सायद। इन्ट्रेस्ट टर्म अफ द रिभल्भिङ क्रेडिट एग्रिमेन्ट आर सिमिलर टु बाई स्लाइट हायर, युजुअल्ली बिट्विन 0.25देखि 0.5% हायर हुन्छ देन द रेट एट विच फर्म क्यान बरो अन सर्ट टर्म बेसिस अन्डर द लाइन अफ क्रेडिट। क्रेडिटको लाइनमा चाहिँ अरू त्यो फर्मले चाहिँ अरू ठाउँबाट अब एग्रिमेन्ट गर्यो भने अब त्यो छोटो छोटो समयका लागि हो नि त, अब पैसा नहुन पनि सक्छ। त्यस कारणले 0.25देखि 0.5सम्म हायर इन्ट्रेस्ट रेट ब्याजका हायर ब्याजमा चार्ज गर्न पनि सक्छन्। ब्याङ्क जनरली चार्जेस कमिटमेन्ट फी युजुअल्ली 0.5% पर एनम, हरेक वर्षको लागि 0.5% ब्याङ्कहरूले लिने गर्छन्। डिफरेन्स बिट्विन द एमाउन्ट बरोड एन्ड म्याक्सिमम लिमिट एमाउन्ट भन्छ। अब यो चाहिँ एमाउन्ट कति बरो गरेको र म्याक्सिमम यिनीहरूले लिमिट कति दिन्छ त्यसको फरकमा चाहिँ 0.5% लगाइन्छ अरे वार्षिक रूपमा। यस्तो खालको बरोइङ एरेन्जमेन्ट भनेको भेरी युजफुल इन टाइम्स वेन द फर्म इज नट सर्टेन अबाउट इट्स फन्ड रिक्वायरमेन्ट। अब जतिखेर चाहिँ फर्मले चाहिँ फन्ड रिक्वायरमेन्टको बारेमा अब उसलाई अनिश्चितता छ भने त्यस्तो खालको टाइप अफ एरेन्जमेन्ट गरिन्छ एट अ टाइम भन्छ। अब हेर्नु होला, द बरोइङ कम्पनी विल हेभ अ फ्लेक्जिबल इन एक्सेस अफ टु फन्ड। बरोइङ कम्पनीसँग यस्तो फ्लेक्जिबिलिटी छ जो फन्डहरू उसले चाहिँ एक्सेस गर्न सक्ने एट द टाइम अनसर्टेनिटी भएको कारण, अनसर्टेनिटी अनिश्चितता छ, फन्ड कहीँबाट मिलिरहेको छैन भने पनि त अब यस्तो एग्रिमेन्टहरू गर्नको लागि बनाएको होला। र यस्तो एग्रिमेन्ट एन्ड मेक मोर डिफाइन्ड क्रेडिट एरेन्जमेन्ट वेन द सिचुएसन अफ अनसर्टेनिटी इज रिजल्भड। अब यो भनेको त्यही हो, रिभल्भिङ फन्ड भनेको हामीले बुझ्यौँ गाइज। अब हामी अर्को चाहिँ सर्ट नोट लिभर के अरे लिभरेज्ड बायोन्ड भन्छ। लिभरेज्ड बायोन्ड भनेको के रहेछ त हेर्नु होला, जुन हामीले 2.5 मार्क्समा डिसेम्बर 2010मा सोधेको रहेछ। यसमा अब हेरौँ के रहेछ त। यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जनरली लिभर्ड बायआउट, लिभरेज्ड बाय नट लिभर जतिखेर नि लिभर आइरहेको त्यो चाहिँ अनलिभर्ड र लिभर भनेर त क्यापिटल स्ट्रक्चरमा थियो नि त त्यो कन्सेप्ट आएको छ, जसमा लिभरेज्ड बायआउट भन्छ। के रहेछ त लिभरेज्ड बायआउट, यसको बारेमा हामी एकचोटि अब यो लाइन टु लाइन पढ्नुभन्दा पनि सरसर्ती म यसको बारेमा कन्सेप्ट भन्छु, पछि लाइन टु लाइन पढ्दाखेरि हामीलाई सजिलो हुनसक्छ। अब लिभरेज्ड बायआउट भन्छ, अब जस्तै प्राथमिकता रूपमा चाहिँ हामीले अब कुनै पनि डेप्टहरूमा चाहिँ अब कुनै पनि व्यक्तिको ओनरसिप चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। ओके, त्यतिखेर कहिलेकाहीँ अब हामीले यसलाई चाहिँ एसेट बेस्ड फाइनेन्सिङ पनि भन्छ लिभरेज्ड बायआउटलाई। ओके, अब कुनै ठाउँबाट हामीले डेप्ट, यानि कि डेप्ट भनेका त अब डिभेन्चरदेखि लिएर जो कुराहरू हामीले अब ऋणको रूपमा लिइरहेछौँ त्यसलाई डेप्ट भन्ने हो। त्यस्ता डेप्टहरू चाहिँ हामीले चाहिँ अब इन्टरप्राइजेसको एसेटमा चाहिँ संलग्न भएका हुन्छन्। जस्तै सम लिभर्ड बायआउटहरू चाहिँ तपाईँहरूको कुनै पनि कम्पनीको एक्विजिसनमा किन्दाखेरि या कुनै पनि अब कम्पनीको केही भागहरू या अरू त्यसका सब युनिटहरू किन्नको लागि पनि त युज गरिन्छ, त्यस्तालाई भन्छ लिभर्ड के अरे लिभरेज्ड बायआउट। नामै बायआउट छ, बायआउट भनेको किन्ने त होला नि। अब सामान्यतया जस्तै कुनै पनि अब म्यानेजमेन्टले चाहिँ अब उसले आफ्नो कम्पनीको पार्टहरू डिभिजनहरू भागहरूलाई बेच्नु पर्यो भने त्यतिखेर चाहिँ अब त्यो डिभिजनहरू चाहिँ लामो समयसँग फिट नहुने छ र उद्देश्य प्राप्ति गर्नका लागि हामीले कसरी त्यसलाई डिसाइड गर्नुपर्ने, किन्ने कि बेच्ने कि नकिन्ने भन्ने अवस्था आयो भने त्यतिखेर पनि लिभरेज्ड बायआउट हुन जान्छ। अर्को यसको विशेषता के छ भने लिभरेज्ड बायआउट भनेको यिनीहरू क्यास पर्चेज पनि हुन सक्छन्, जसमा स्टक पर्चेज पनि हुन नसक्ने अवस्था पनि हुनसक्छ। र अन्तिममा भन्दाखेरि पनि
कुनै पनि बिजनेस युनिटहरू जसमा हामीले प्राइभेटली या पब्लिकली कुनै पनि कम्पनीमा अब यो चाहिँ यो युनिट इन्भल्भ छ संलग्न छ भने त्यस्ता खालीलाई सबै एसेटहरू बिक्री गर्दाखेरि किन्दाखेरि लिभरेज बायआउट भन्ने हाम्रो कन्सेप्ट रहेको छ। अब यो पढेर सुनाउँ हेरौँ। इट इज द एन ओनरसिप ट्रान्सफर कन्ज्युमेटेड प्राइमरली विथ डेप्ट। डेप्टमा अब हामीले जस्तै डेप्टमा चाहिँ हामीले आफ्नो ओनरसिप ट्रान्सफर गर्नको लागि मुख्यतया यो चाहिँ हाम्रो युज गरिन्छ। कहिलेकाहीँ समटाइम इट इज अल्सो कल्ड एज अ एसेट बेस्ड फाइनेन्स। यो चाहिँ कहिलेकाहीँ एसेट बेस्ड फाइनेन्स पनि भनिन्छ। डेप्ट इज सेक्योर्ड बाई द एसेट अफ इन्टरप्राइजेस इन्भल्भ। डेप्ट चाहिँ अब एसेट कति छ त त्यो इन्टरप्राइजेसमा, त्यहीमा चाहिँ मेनली भर पर्ने गर्छ। वाइल सम लिभरेज बायआउट इन्भल्भ एक्विजिसन अफ एन इन्टायर कम्पनी। केही लिभरेज बायआउट कम्पनीहरूले चाहिँ पुरै कम्पनीलाई किन्न पनि सक्ने कुरा हुनसक्छ। मेनी इन्भल्भ द पर्चेज अफ डिभिजन अफ कम्पनी। र मुख्यतया चाहिँ हाम्रो कम्पनीको भागहरू किन्ने कन्सेप्टमा रहन्छ। सम अदर सब युनिट, केही अरू उपयुनिटहरू पनि। फ्रिक्वेन्टली सेल is the management of the division being sold. The company having decided the division no longer fit its strategic objective. Another distinct features is that leveraged buyout are cash purchase as opposed stock purchase. Finally, business unit involved invariable becomes a private held to oppose publicly held company भनेर भन्छ। अब हामी क्वेसन नम्बर 6 हेर्न सक्छौँ। डिस्टिङ्ग्विस बिट्विन इन्भेस्टमेन्ट डिसिजन र फाइनेन्सिङ डिसिजन। के हो त इन्भेस्टमेन्ट डिसिजन, के हो त फाइनेन्सिङ डिसिजन। इन्भेस्टमेन्ट डिसिजन भन्छ अब यो भनेको लगानी गर्नको लागि निर्णय, र फाइनेन्सिङ डिसिजन भनेको हामीले पैसा लिनको लागि निर्णय गर्ने कुराहरू बिचमा फरक छ। फर्स्टली इन्भेस्टमेन्ट डिसिजन भनेको के हो, देन आफ्टर इन्भेस्टमेन्ट डिसिजन र फाइनेन्सिङ डिसिजनको बारेमा हेर्नुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट डिसिजन रिफर्स टु द क्यापिटल एक्सपेन्डिचर डिसिजन भन्छ। इन्भेस्टमेन्ट डिसिजन भनेको जस्तै क्यापिटल बजेटिङ थाहा छ नि, त्यस्तै क्यापिटल एक्सपेन्डिचर डिसिजन हो। यो लङ समयका लागि गरिने इन्भेस्टमेन्ट डिसिजन भनेको यो भन्छ। Companies lock up a large amount of fund for future benefit as a result of investment decision. इन्भेस्टमेन्ट डिसिजनका लागि कम्पनीहरूले ठुलो मात्रामा चाहिँ बेनिफिटहरू चाहिँ लकअप गरिरहेका हुन्छन्। इट इन्भल्भ द रिस्क एन्ड चेन्ज द बिजनेस रिस्क कम्प्लेक्सन अफ द कम्पनी। कम्पनीको जोखिमता कति छ त्यसमा चाहिँ एकदमै रिस्कहरू पनि बिजनेस रिस्कदेखि लिएर यसको हाम्रो कम्प्लेक्सिटी कतिको छ त, यी सबै कुराहरू भनेको इन्भेस्टमेन्ट डिसिजनमा पर्छ। इन एडिसन इट ब्रिङ अबाउट चेन्ज इन द कम्पोजिसन अफ एसेट। यसले चाहिँ अब थप रूपमा चाहिँ एसेटको कम्पोजिसनलाई पनि चेन्ज गर्ने काम गर्छ। एन्ड डिटरमाइन द टोटल एमाउन्ट अफ एसेट हेल्ड बाई द कम्पनी। कम्पनीले पूर्ण रूपमा कति एसेट हेल्ड गरेको छ यसलाई पनि डिटरमाइन गर्ने काम गर्छ, निर्धारण गर्ने काम गर्छ भने दिस हैज द टु इम्पोर्टेन्ट एस्पेक्ट। योसँग दुईवटा महत्त्वपूर्ण एस्पेक्टहरू छन्। द इभ्यालुएसन अफ प्रोफिटेबिलिटी अफ प्रोजेक्टको प्रोफिटेबिलिटी, प्रॉफिट लस कति के छ भनेर मूल्याङ्कन गर्नको लागि, र त्यो प्रोजेक्ट साथसाथै मेजरमेन्ट अफ कट अफ रेट अफ रिटर्नको कट अफ रेट कति होला भन्ने कुराहरू पनि हामीलाई थाहा हुनुपर्ने रहेछ। आफ्टर द डिटरमाइनिङ द टोटल फाइनेन्सियल रिक्वायरमेन्ट। अब पूर्ण रूपको फाइनेन्सियल वित्तीय रिक्वायरमेन्ट आवश्यकताहरू प्राप्ति गर्नका लागि आफ्टर द डिटरमाइनिङ द टोटल फाइनेन्सियल रिक्वायरमेन्ट द फाइनेन्सियल म्यानेजर सुड डिसाइडेड। फाइनेन्सियल म्यानेजरले के डिसाइड गर्छ भने वेदर फ्रम हाउ टु रेज फन्ड टु मिट द फाइनेन्सियल रिक्वायरमेन्ट टु इम्प्लिमेन्ट द इन्भेस्टमेन्ट डिसिजन। इन्भेस्टमेन्ट डिसिजन इम्प्लिमेन्ट गर्नको लागि फाइनेन्सियल रिक्वायरमेन्टहरू के छन् त, त्यही हो फाइनेन्सिङ डिसिजन भनेको। ओके, अब त्यसपछि फन्ड क्यान बी रेज फ्रम डिफ्रेन्ट सोर्स लाइक
सर्ट टर्म, लङ टर्म। अब फन्डहरू चाहिँ अब विभिन्न स्रोतहरूबाट अन्डर द फाइनेन्सिङ डिसिजन अनुसार हामीले रेज गर्न सक्छौँ। रेज भनेको उठाउन सक्छौँ। फन्ड मे बी रेज्ड बाई इस्यु डिफ्रेन्ट इन्स्ट्रुमेन्ट अफ डेप्ट। फन्डहरू हामीले चाहिँ इस्यु गर्न सक्छौँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू हामीसँग रहेका डेप्ट सच एज बोन्डहरू। डेप्टकै प्रकार हो कि यो डेप्टकै डिबेन्चरहरू। डिबेन्चरको अर्को नाम सर्टकटमा डेप्ट होइन कि, यिनीहरू 3टा 4टा 5वटा छन् नि त ऋण लिने तरिकाहरू। कम्पनीले ऋण पत्र लिने तरिका यस्ता यस्ता, जस्तै कमर्सियल पेपरहरू, अर्कात इस्युङ कमन अर्थात् प्रिफरेन्स सेयरहरू भनेका यी सबै डेप्टहरूबाट लिन पनि सक्छ। यहाँनिर हेर्नु होला, इस्युङ कमन त्यसपछि अर प्रिफरेन्स सेयर भन्छ। ओके, प्रिफरेन्स सेयर भनेको डेप्टभित्र पर्दैन। यो त इक्विटी सेयर, प्रिफरेन्स सेयर र डेप्ट भनेको त अलग अलग सोर्सेस अफ फन्ड हुन् भनेर हामीले क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा पढिसकेको हुनुपर्ने हुन्छ। र अब हामी कस्ट अफ फन्ड भ्यारिज एकोर्डिङ टु सोर्स। ओके, कस्ट अफ फन्ड चाहिँ सोर्स अनुसार, स्रोत अनुसार फरक फरक हुन सक्छन्। अब फाइनेन्सियल म्यानेजर सुड मेक द एप्रोप्रिएट मिक्स अफ फन्ड। फाइनेन्सियल म्यानेजरले चाहिँ अब यी विभिन्न स्रोतहरूको मिक्सअप गर्छ, जसलाई हामीले डब्लुएसिसी भन्छौँ। ओके, फन्ड रेज फ्रम दि ओभरअल कस्ट अफ क्यापिटल भन्थ्यो नि त, त्यस्तै यहाँ पनि एप्रोक्स मिक्स अफ द फन्ड रेज्ड फ्रम द डिफ्रेन्ट सोर्स इन अर्डर टु मिनिमाइज ओभरअल कस्ट अफ क्यापिटल। ओके, यहाँ हेर्नु होला, ओभरअल कस्ट अफ क्यापिटल कम्पनीलाई पूर्ण रूपमा हामीले ओभरअल कस्ट अफ क्यापिटल एउटा चार्टर एकाउन्टेन्ट भइसकेपछि ओभरअल कस्ट अफ क्यापिटल नै हेर्ने हो। यो सामान्यतया साना फन्डहरू हेरेर डिसिजन लिनुभन्दा त ओभरअल कस्ट अफ क्यापिटल कति छ भनेर सर्टकटमा हेऱ्यो भने त्यसपछि थाहा हुन्छ यसमा लगानी गर्ने कि कति रिटर्न दिन सक्छ त यो कम्पनीले भनेर। सेयर मार्केटका कुरादेखि लिएर जेमा पनि एक्सपर्ट बन्न सकिन्छ। एन्ड म्याक्सिमाइज द भ्याल्यु अफ फर्मको भ्याल्यु पनि एकदमै बढाउने काम गरेर ओभरअल कस्ट अफ क्यापिटल कम हुने गरेर फाइनेन्स म्यानेजरले डिसिजन लिनुपर्छ भनेर एट दि लास्ट अफ इन्टु कन्क्लुजन हियर एक्सप्लेन्ड। अब हामी राइट सर्ट नोट अन ब्रिज फाइनेन्स भन्छ। के हो त ब्रिज फाइनेन्स, यसको बारेमा हामी हेर्नुपर्ने हुन्छ गाइज। ब्रिज फाइनेन्स जुन 2010मा सोधेको छ, ब्रिज फाइनेन्स भनेर। अब यो ब्रिज फाइनेन्स भनेको के हो? सामान्यतया ब्रिज फाइनेन्स भनेको कुनै पनि बिजनेसबाट हामीले लोनहरू लिनुलाई सामान्यतया भनिन्छ ब्रिज फाइनेन्स। फाइनेन्स भनेको त लोनै रेज गर्ने त हो नि। युजुअल्ली फ्रम, जस्तै हाम्रो नेपालमा रहेका वाणिज्य ब्याङ्कहरूबाट छोटो समयावधिका लागि हामीले चाहिँ लिन सक्छौँ र विभिन्न वित्तीय संस्थानहरूबाट पनि लिन सक्छौँ सर्ट टर्मका लागि। यो चाहिँ टर्म लोनको रूपमा भनेर ब्रिज फाइनेन्स भन्छ। अब सामान्यतया यसले चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनबाट हामीले लोन लिनको लागि चाहिँ अब कस्तो प्रक्रियाबाट हामीले सेक्युरिटिजहरूमा लगानी गरेर लिने हो भन्ने कुराहरू आयो भने त्यतिखेर हामीले टाइअप गर्नुपर्ने हुन्छ पार्टिसिपेसन विथ अदर इन्स्टिट्युसनहरूसम्म। भनेको अरू इन्स्टिट्युसन अब फाइनेन्सियल इन्स्टिट्युसनबाट लामो समय लाग्ने जस्तो छ भने अरू इन्स्टिट्युसनबाट टाइअप गरेर डिसिजन लिने त काम हो नि मेनली त। ओके, अब यसमा चाहिँ अब प्रोजेक्टमा चाहिँ हामीले लगाउँदाखेरि के फाइदा हुनेवाला छ कि कस्तो छ भनेर हेर्ने हो सामान्यतया। तर चाहिँ अब यद्यपि हेरे तापनि र हामीले अब कुनै फर्मबाट या हाम्रो कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट हामीले लोन लिएर हामीले अब त्यो प्रोजेक्टमा सुरुवातीमा लगाउँदाखेरि लस हुने हो कि, ओके, अनि टाइम पनि लस हुने हो कि के हुने हो कस्तो हुने हो भन्ने कुराहरू सोचेर चाहिँ हामीले टेम्परेरी रूपमा चाहिँ अब अस्थायी रूपमा चाहिँ हामीले मेनली चाहिँ लोनको प्रिन्सिपल प्रक्रियाहरू कस्तो छ के छ सबै कुराहरू हेरेर चाहिँ जनरली नेपालमा ब्रिज फाइनेन्स भनेको 1देखि 2% हायर हुन्छ नर्मल लोन भन्दा। भनेको के, अब ब्रिज फाइनेन्स भनेको त जस्तै अघि हामीले पढेको थियौँ भेन्चर फाइनेन्स हो कि के पढेको थियौँ त, यहाँनिर रिभल्भिङ क्रेडिट एग्रिमेन्ट हो कि 0.5 वाला थियो त, यही हो। यसमा चाहिँ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट पढ्दाखेरि जस्तै के
अब हेरौँ ब्रिज फाइनेन्स भन्छ यसको बारेमा सरसर्ती हेर्दाखेरि ब्रिज फाइनेन्स रिफर्स नर्मल्ली लोन टेकन बाई द बिजनेस कुनै पनि बिजनेसले चाहिँ लोन कति लियो भन्ने कुराहरूमा भर पर्छ युजुअल्ली फ्रम कमर्सियल ब्याङ्क फर सर्ट टर्म छोटो समयका लागि नेपालमा रहेका क वर्गका वाणिज्य ब्याङ्कहरूबाट कति लोन लिने भन्ने कुराहरू बुझिन्छ ब्रिज फाइनेन्समा पेन्डिङ डिसबर्समेन्ट अफ द टर्म लोन बाई फाइनेन्सियल इन्स्टिट्युसनबाट अब टर्म लोनको डिसबर्समेन्ट कस्तो छ नर्मल्ली इट टेक्स टाइम फर द फाइनेन्सियल इन्स्टिट्युसन यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनका लागि धेरै टाइम टेक गरेको हुन्छ र टु फाइनलाइज प्रोसिजर अफ क्रिएसन अफ सेक्युरिटी क्रिएसनको लागि पनि यो गरिएको हुन्छ टाइअप पार्टिसिपेसन विथ अदर इन्स्टिट्युसन अरू इन्स्टिट्युसनमा टाइअप पार्टिसिपेसन कस्तो छ यसको बारेमा इभन दो पोजिटिभ एप्रिजल अफ प्रोजेक्ट हेज बिन मेड र पोजिटिभ एप्रिजल प्रोजेक्टको बारेमा अब गरेको छ भने हाउ एभर वान्स द लोन आर एप्रुभड इन प्रिन्सिपल फर्म ओके इन अर्डर टु in order not to lose further time starting their project arrange the bridge finance भन्छ ओके त्यसै गरी सच टेम्परेरी लोन इज नर्मल्ली रिपेड आउट अफ प्रोसिड अफ प्रिन्सिपल लोन के अरे प्रिन्सिपल टर्म लोन जनरली रेट अफ इन्ट्रेस्ट अफ ब्रिज फाइनेन्स इज 1-2% हायर देन नर्मल टर्म लोन भन्छ भाषा त खत्रै हाल्नेछ अब हामी कमर्सियल पेपर भनेर 2011मा आएको क्वेसन हो कमर्सियल पेपर भनेको के हो पहिला त यसको बारेमा म सरसर्ती भन्छु कमर्सियल पेपर भनेको के हो त कमर्सियल पेपर भनेको अब मनी मार्केट र क्यापिटल मार्केट त थाहा छ अब जस्तै अब नेपालमा भन्दा पनि विदेशतिरको अमेरिकातिर युनाइटेड स्टेट अफ अमेरिकातिर चाहिँ अब छोटो समयका लागि फन्डहरू रेज गर्नु पर्यो भने कमर्सियल पेपरहरू चाहिँ अब मनी मार्केटमा यिनीहरूको खेलबाड बढी हुन्छ जस्तै हाम्रो अब यो एउटा अब प्रोमिसरी नोट जस्तै हो के कमर्सियल पेपर भनेको अनसेक्योर्ड प्रोमिसरी नोट जस्तै हो जुन कुनै पनि फर्मले इस्यु गर्न सक्छ जारी गर्न सक्छ उनीहरूले सर्ट टर्म फन्डहरू मेन्टेन गर्नको लागि कमर्सियल पेपर मार्केट अब युएसएमा चाहिँ यसलाई ब्लू चिप मार्केट पनि भन्छ जस सामान्यतया अब फाइनेन्सियल्ली साउन्ड र हाई रेटेड कम्पनीको रेटिङ गरिन्छ विदेशतिर युएसएतिर कम्पनी त हुन्छ त्यतातिर म्याक्सिमम् तिनीहरूले फाइनेन्सियल्ली साउन्ड वित्तीय रूपमा एकदमै राम्रो यिनीहरूको अवस्था हेरेर र यिनीहरूले चाहिँ हाइएस्ट रेटेड कम्पनीहरूले चाहिँ कमर्सियल पेपरहरू ब्लू चिप मार्केट थ्रु यिनीहरूले चाहिँ इस्यु गर्न सक्छन् अब बायर अफ दि कमर्सियल पेपर अब कमर्सियल पेपर भनेको कम्पनीहरूले हाइली स्टेट रेटेड कम्पनी र गुड साउन्ड फाइनेन्सियल्ली साउन्ड भएका एकदमै राम्रो कम्पनीहरूले इस्यु गर्न मिल्ने यो मनी मार्केटमा गरिने यो युएसएमा गरिने काम गरिन्छ सामान्यतया र ब्याङ्क र इन्सुरेन्स कम्पनीहरू युनिट ट्रस्ट फर्महरू सरप्लस फन्डहरू यिनीहरूले चाहिँ अब सामान्यतया किन्ने गर्छन्ले भन्छ कमर्सियल पेपर ओके अब यसमा चाहिँ सामान्यतया यसको उद्देश्य के हो भने इन्भेस्टर अफ कमर्सियल पेपर मार्केटहरूको मेनली चाहिँ कमर्सियल पेपर भनेको अब कम्पनीको क्रेडिट वर्थ अनुसार कति उधारो दिन सक्ने क्षमता अनुसार छ त भन्ने कुराहरू रहन्छ अब हेरौँ यसको लेखेको कुराहरू हेर्दाखेरि कमर्सियल पेपरको बारेमा हेरौँ इट इज एन इम्पोर्टेन्ट मनी मार्केट इन्स्ट्रुमेन्ट इन द एडभान्स कन्ट्रिज लाइक भनेको अब विकसित देशहरू जस्तै युएसएतिर यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट मनी मार्केट इन्स्ट्रुमेन्ट हो टु रेज द सर्ट टर्म फन्ड छोटो समयका लागि फन्डहरू रेज गर्नको लागि इट इज द फर्म अफ अनसेक्योर्ड प्रोमिसरी नोट यो एउटा अनसेक्योर्ड प्रोमिसरी नोटको फर्म हो इस्युड बाई द फर्म टु रेज द सर्ट टर्म फन्डहरू रेज गर्नको लागि कुनै पनि फर्मले यसलाई रेज गरेको हुन्छ र कमर्सियल पेपर मार्केट इन युएसए इज द ब्लू चिप मार्केट र युएसएमा चाहिँ कमर्सियल पेपर मार्केट भनेको ब्लू चिप मार्केटको रूपमा लिइन्छ जसमा फाइनेन्सियल्ली साउन्ड र हाइस्ट रेटेड कम्पनी आर एबल टु इस्यु कमर्सियल पेपर इस्यु गर्ने भनेका एकदमै वित्तीय अवस्था एकदमै हाई भएका र हाइस्ट रेटेड कम्पनीहरूले गर्ने काम गर्छन् द बायर अफ द कमर्सियल पेपर इन्क्लुड ब्याङ्क इन्सुरेन्स कम्पनी युनिट ट्रस्ट
फर्म विथ अ सरप्लस फन्ड भन्छ, सरप्लस फन्ड भएका यिनीहरूले जनरली बाहिर हुने यिनीहरू टु इन्भेस्ट फर सर्ट पिरियड विथ अ मिनिमम रिस्क, छोटो रिस्क। अब नामै के छ यहाँनिर हेर्नु होला, ब्लु चिप मार्केट भनेपछि अब कमर्सियल पेपर इस्यु गर्ने त ठुल्ठुला रेटेड कम्पनीले हो। यिनीहरूले अब यिनीहरूको नेटवर्थ चाहिँ कति होला जस्तै के अरे एलन मस्क केहरू, यिनीहरूको ठुल्ठुला कम्पनीहरू होला उतातिर। यिनीहरूको वर्थ नै त्यति हुन्छ भने रिस्क जोखिम त एकदमै कम हुन सक्ने सम्भावना हुन्छ नि त। अब गिभन दिस अब्जेक्टिभ अफ इन्भेस्टर इन द कमर्सियल पेपर मार्केट देयर विल बी डिमान्ड अफ कमर्सियल पेपर हाई क्रेडिट वर्थ कम्पनी भनेर भनेको छ। यो रह्यो कमर्सियल पेपरको बारेमा। अब अर्को चाहिँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ छ प्रोक्सी फ्लाइट र टेक ओभर भनेर भन्छ। 2011को जुनको महिनामा सोधेको, 2.5मै सोध्छ सामान्यतया, कतिवटा क्वेसन छ त्यही अनुसारले। धेरै लामो भिडियो बनायो भने पनि त झ्या हुन्छ, धेरै क्वेसनहरू छ, त्यो भएर अब म यसलाई स्पिडमा चाहिँ लग्ने कोसिस गर्छु। अब मेनली चाहिँ प्रोक्सी फ्लाइट र टेक ओभर भनेको के रहेछ त? म्यानेजमेन्ट अलवेज सोलिसाइड स्टेक होल्डर प्रोक्सी एन्ड युजुअली गेट देम भन्छ। म्यानेजमेन्टले जहिले पनि सोलिसाइड के गर्छ सेयर होल्डरलाई भने प्रोक्सिज एन्ड युजुअली गेट देम भन्छ। ओके, प्रोक्सी फाइट र टेक ओभर भनेको के रहेछ? हाउएभर इफ द अर्निङ आर पुअर, अर्निङ चाहिँ एकदमै कम छ अरे, स्टक होल्डर आर डिसेटिस्फाइड, स्टक होल्डरहरू चाहिँ असन्तुष्टि छन्, एन्ड आउटसाइड ग्रुप माइट सोलिसाइड द प्रोक्सी इन एन इफोर्ट ओके टु ओभर थ्रु द म्यानेजमेन्ट एन्ड टेक कन्ट्रोल अफ बिजनेस, बिजनेसको कन्ट्रोल गरेर चाहिँ म्यानेजमेन्टलाई ओभर थ्रु गर्ने विभिन्न ग्रुप अफ सोलिसिट प्रोक्सीहरू छन्। दिस इज नोन एज प्रोक्सी फाइट, यसलाई यही हो प्रोक्सी फाइट भनेको। अब टेक ओभर इज एन एक्सन, टेक ओभर भनेको एक्सन हो, वेयर बाई पर्सन अर ग्रुप सक्सिस outsitting the firm management and taking control of company. Okay, in the recent year there are cases where attempts have been made by the one corporation to take over another, purchasing majority of outstanding stock भनेर चाहिँ प्रोक्सी र टेक ओभरको बारेमा यो लेखेको छ। अब डेप्ट सेक्युरिटाइजेसन भन्छ, यो पनि हामीलाई डिसेम्बर 2000 यतिर अनि पछि पनि सोधे जस्तो छ। अब डेप्ट सेक्युरिटाइजेसन भनेको के रहेछ त पहिला हेरौँ, यो चाहिँ इम्पोर्टेन्ट नै छ। डेप्ट सेक्युरिटाइजेसन भनेर भन्छ, नाम चाहिँ डेप्ट सेक्युरिटाइजेसन छ। अब यो कस्तो मेथड हो हेरौँ, इट इज द मेथड अफ रिसाइक्लिङ अफ फन्ड, फन्डलाई रिसाइक्लिङ गर्ने एउटा प्रविधि मेथड हो। इट इज स्पेसियल्ली बेनिफिसियल टु फाइनेन्सियल इन्टरमिडिएट, यो चाहिँ वित्तीय बिचौलियताहरूको लागि एकदमै फाइदाजनक छ, विशेष रूपमा टु सपोर्ट द लेन्डिङ भोल्युम सपोर्ट गर्नको लागि। ओके, जस्तै एसेट जेनेरेटिङ स्टडी क्यास फ्लो आर प्याक टुगेदर एन्ड अगेन्स्ट दिस एसेट पुल मार्केट सेक्युरिटिज क्यान बी इस्यु, हाउसिङ फाइनेन्स भयो, अटो लोन भयो, एन्ड क्रेडिट कार्ड रिसिभेबल भन्छ। यिनीहरू भनेका के हुन्? डेप्ट सेक्युरिटाइजेसनभित्र पर्छन्। प्रोसेस अफ डेप्ट सेक्युरिटाइजेसन भन्छ, डेप्ट सेक्युरिटाइजेसनको प्रक्रिया कसरी गरिन्छ भने द ओरिजिनल फङ्सन 1, द पुलिङ फङ्सन 2, द सेक्युरिटाइजेसन फङ्सन 3 भन्छ। पहिला ओरिजिनल फङ्सन भनेको के हो त? अब हेर्नु होला, अ ब्रोवर सिक्स अ लोन फ्रम ब्याङ्क, कुनै पनि बरोवरले चाहिँ अब कम्पनीबाट लोन लिन चाहन्छ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लोन लिन चाहन्छ भने द क्रेडिट वर्थनेस अफ बरोवर इज इभल्भ, त्यतिखेर चाहिँ क्रेडिट वर्थनेस बरोवरको इभल्भ हुन्छ एन्ड कन्ट्र्याक्ट इज इन्टर्ड इन्टु विथ अ रिपेमेन्ट सेड्युल रिस्ट्रक्चर ओभर द लाइफ अफ लोन भनेर भन्छ। हेर्नु होला, कुनै पनि बरोवरले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरूबाट लोन लिन चाहन्छ भने क्रेडिट वर्थनेस अफ बरोवर इज इभ्यालुएटेड, त्यो ब्रोवरको चाहिँ क्रेडिट वर्थनेस भनेको अब यत्तिकै हावातालमा त दिँदैन होला नि त कम्पनीले। क्रेडिट वर्थनेस भनेको यसले उधारो लगेर चाहिँ उधारो तिर्न सक्छ कि सक्दैन भनेर क्रेडिट वर्थनेस इभ्यालुएट मूल्याङ्कन गर्न सकिन्छ।
एन्ड कन्ट्र्याक्ट इज इन्टर इन्टु विथ द रिपेमेन्ट सेड्युल स्ट्रक्चर ओभर द लाइफ अफ लोन। लोनको पूर्ण रूपमा चाहिँ अब रिपेमेन्ट सेड्युलको लागि यिनीहरूले चाहिँ कन्ट्र्याक्ट करार गर्ने हुन्छ कि त्यो भएर क्रेडिट यतिमा तिर्न सक्लास् कि भनेर गरिन्छ भने त्यस्तै पहिलो प्रक्रिया भनेको ओरिजिनल फङ्सन हो कि द ओरिजिनेसन फङ्सन भनेको डेप्ट सेक्युरिटाइजेसन गर्दाखेरि यसरी गरिन्छ भनेर भन्छ। अब पुलिङ फङ्सन भनेको कस्तो रहेछ त? पुलिङ फङ्सन भनेको चाहिँ सिमिलरली लोन अन रिसिभेबल्स आर क्लब टुगेदर टु क्रिएट एन अन्डरलाइङ पुल अफ एसेट भन्छ। ओके, सिमिलरली लोन अन रिसिभेबल भन्छ। रिसिभेबलमा अब लोनहरू ल्याउनु पर्यो डेटरहरूबाट भनेको कि रिसिभेबल्स भनेको त्यहाँबाट अब लोन लिनको लागि चाहिँ आर क्लब टुगेदर टु क्रिएट अन्डरलाइङ पुल अफ एसेट भन्छ। एसेटहरूलाई पनि त्यहाँ पुलिङ गरिन्छ कि जस्तै पुल अफ एसेट त थाहा छ नि हामीलाई, इन्कम ट्याक्सदेखि लिएर फाइनेन्समा। द पुल इज ट्रान्सफर इन फेभर अफ स्पेसल पर्पोज भन्छ। भेहिकल एसपी स्पेसल पर्पोज भेहिकललाई एसपिभी भनी भन्दो रहेछ सर्टकटमा। विच एक्ट एज द ट्रस्टी अफ इन्भेस्टरको रूपमा यसले ट्रस्टीको रूपमा चाहिँ लिने गर्छ। तब चाहिँ हामीले डेप्ट सेक्युरिटाइजेसनको पुलिङ फङ्सनबाट गर्छ भनेको सम्पत्ति राखे जस्तै भनौँ। र अर्को चाहिँ हाम्रो सेक्युरिटाइजेसन फङ्सन भन्छ। अब यो सेक्युरिटाइजेसन फङ्सन भनेको अन्तिम फङ्सन हो। एसपिभी स्पेसल पर्पोज भेहिकल विल स्ट्रक्चर एन्ड इस्यु सेक्युरिटी अन द बेसिस अफ एसेट पुल। एसेट पुलको आधारमा चाहिँ सेक्युरिटी यिनीहरूले इस्यु गर्न सक्छन्। द सेक्युरिटी क्यारी अ कुपन एन्ड एक्सपेक्टेड म्याच्युरिटी। सेक्युरिटीले चाहिँ कुपन र एक्सपेक्टेड म्याच्युरिटी कतिमा यो डेप्ट या बोन्डहरूको म्याच्युरिटी पिरियड हुनसक्छ। विच क्यान बी एसेट बेस्ड मर्गेज बेस्ड भन्छ। ओके, दिज आर जनरली सोल्ड टु इन्भेस्टर थ्रु द मर्चेन्ट ब्याङ्करबाट चाहिँ यिनीहरूले जनरली सोल्ड गरिन्छ। इन्भेस्टर्स आर पोजिसन फन्डहरू के अरे पेन्सन फन्डहरू लगानीकर्ता भनेका को हुन् त? पेन्सन फन्डहरू, म्युचुअल फन्डहरू, इन्सुरेन्स फन्डहरू यस्ता यस्ता भनेका डेप्ट सेक्युरिटाइजेसनभित्र पर्छ। अब डेप्ट सेक्युरिटाइजेसनको प्रक्रिया के छ त? प्रोसेस अफ सेक्युरिटाइजेसन इज जनरली विदाउट रिकोर्स। ओके, विथ रिकोर्स र नन रिकोर्स र रिकोर्स भन्ने फ्याक्टरिङमा त हामीले पढेको। अब हेर्नु होला, प्रोसेस अफ सेक्युरिटाइजेसन भनेको सामान्यतया विदाउट रिकोर्स के हो त? विदाउट रिक्वेस्ट द्याट इज इन्भेस्टर बियर क्रेडिट रिस्क। इन्भेस्टरहरू लगानीकर्ताले चाहिँ उधारो दिने जोखिम रिस्क चाहिँ बेहोर्छन्। बियर भनेको बेहोर्छन्। एन्ड इस्युअर इज अन्डर अब्लिगेसन टु पे इन्भेस्टर। इस्युअर चाहिँ यसको लागि अब्लिगेसन भनेको दायित्व, उसको चाहिँ जिम्मेवारी हुन्छ, ऊ चाहिँ लायबल हुन्छ। वान्ली इफ द के अरे इन्भेस्टरहरू ओके वान्ली इफ द क्यास फ्लो आर रिसिभ्ड बाई हिम फर कोल्याट्रल। कोल्याट्रलमा चाहिँ क्यास फ्लोहरू रिसिभ गरिरहेको छ। कोल्याट्रल भनेको के हो? सम्पत्ति। सम्पत्ति भनेको पुलिङ फङ्सन त हामीले पढ्यौँ त यहाँनिर, पुलिङ फङ्सन के सम्पत्ति राखेर गर्न सक्छ। अब यसलाई म यो डेप्ट सेक्युरिटाइजेसनलाई म अहिले सर्टकटमा पनि भन्छु, पहिला पढौँ। द बेनिफिट अफ ओरिजिनेटर्स आर एसेट्स आर सिफ्टेड अफ ब्यालेन्स सिट दस गिभिङ ओरिजिनेटर रिकोर्स अफ ब्यालेन्स सिट फङ्सन। तिनवटा फङ्सनको कुराहरू तल चाहिँ यो हाम्रो सर्टकटमा भनेको यो सामान्यतया ओरिजिनेसन फङ्सन, पुलिङ फङ्सन र सेक्युरिटाइजेसन फङ्सन। अब पहिला चाहिँ हामी डेप्ट सेक्युरिटाइजेसन भनेको के हो अझै पनि क्लियर छैन भने यो एउटा रिसाइक्लिङ फन्ड हो। रिसाइक्लिङ भनेको डेप्ट सेक्युरिटाइजेसन भनेको अब बुझौँ त कस्तो हो भने यो चाहिँ सामान्यतया चाहिँ फाइनेन्सियल इन्टरमिडिएटहरूले चाहिँ अब लेन्डिङ भोल्युमहरू धेरै मात्रामा चाहिँ लेन्ड गर्नुपर्ने हुन्छ। अब कम्पनीहरूले त्यतिखेर फाइनेन्सियल इन्टरमिडिएट थ्रु पनि हामीले लिन सक्छौँ कि अब जुन हाम्रो लेन्डिङ भोल्युमलाई सपोर्ट गर्नको लागि। जस्तै एसेटहरू क्यास फ्लो ओके एसेट जस्तै एसेट जनरेटिङ स्टडी क्यास फ्लो आर प्याक टुगेदर अगेन्स्ट दिस एसेट। ओके दिस एसेट भन्छ। पुल अफ एसेटहरू सम्पत्ति सबै राखेर चाहिँ हामीले डेप्ट सेक्युरिटाइजेसन भनेको नामै के छ, डेप्टहरू इस्यु गर्नको लागि विभिन्न फाइनेन्सियल इन्टरमिडिएटरीहरूबाट ठुलो मात्रामा हामीले अब डेप्ट कम्पनीले त डेप्टहरू उठाउनु पर्यो नि त, ऋणहरू पैसा सोर्स रेजिङ फन्डहरू गर्नु पर्यो। त्यतिखेर चाहिँ ठुलो मात्रामा भोल्युम अफ के छ लेन्डिङ लिनु पर्यो भने त्यतिखेर फाइनेन्सियल इन्टरमिडिएटबाट पनि स्पेसल्ली
लिने काम गर्छ त्यसलाई भन्छ डेप्ट सेक्युरिटाइजेसन। ओके, एसेट जेनेरेटिङ स्टेडी क्यास फ्लो भनेको सम्पत्तिहरू राखेर सम्पत्तिहरूको आधारमा दिन्छन् त, यत्तिकै दिँदैन होला क्रेडिट दिनेवालाले पनि। जस्तै मार्केट सेक्युरिटीहरू पनि इस्यु गर्ने, जस्तै हाउजिङ फाइनेन्सहरू, अटो लोनहरू, क्रेडिट कार्ड रिसिभेबलहरू। ओके, प्रक्रिया कसरी भन्छ, ओरिजिनेटेड फङ्सनबाट भन्छ। जस्तै अब बरोवरहरूले चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थानहरूबाट लोनहरू लिनको लागि ऋणहरू लिनु पऱ्यो भने चाहिँ क्रेडिट गर्थ्यो बरु। अब त्यतिखेर चाहिँ डेप्ट सेक्युरिटाइजेसन प्रोसेस गर्दाखेरि त्यो ब्याङ्कले चाहिँ यो लेन्डर के अरे यो चाहिँ बरोवरले चाहिँ अब साइन गरेर कन्ट्याक्ट करार गरेर यसले तिर्न सक्छ कि सक्दैन, यसको क्रेडिट वर्थनेस कस्तो छ भनेर उसको चाहिँ रिपेमेन्ट उसले यो अब लोन लगिसकेपछि तिर्न सक्ला कि नसक्ला भन्ने एउटा संरचना गरेर उसको ओभरअल संरचना हेरेर सबै कुराहरू हेरेर चाहिँ उसलाई लोन दिने प्रक्रिया भनेको द ओरिजिनेसन फङ्सन भन्छ। ओके, पुलिङ फङ्सन भनेको के हो भने अब जस्तै डेटरहरूलाई चाहिँ अब हामी डेटरहरूबाट के अरे डेटरमा लोन दिनु पऱ्यो भने चाहिँ अब यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो भने एसेट पुलिङ सिस्टम, एसेटहरू राखेर अनि एसेटहरू ट्रान्सफर गर्ने एउटा पर्पोज के अरे स्पेसल पर्पोज भेकल भन्छ, जो ट्रस्टीको रूपमा इन्भेस्टरहरूको लागि रहन्छ। र अर्को चाहिँ हाम्रो द सेक्युरिटाइजेसन फङ्सन भनेको चाहिँ अब यो चाहिँ हाम्रो स्पेसल पर्पोज भेकल एसबिबीले चाहिँ अब कस्तो संरचना गरेको छ, कस्तो खाली सेक्युरिटिजहरू बजारमा इस्यु गरेको छ, त्यो के को आधारमा हो भने एसेटको आधारमा। ओके, अनि त्यसपछि यो त रह्यो त्यो म्याचुरिटीहरू मर्टगेजेसहरू भनेको अब त्यो धितो सितो राखेर अनि त्यसको भ्यालुएसन गरेर चाहिँ अब इन्भेस्टरले जनरली पछि सेल पनि गर्न सक्छन्। मार्केट ब्याङ्करमा यदि तिर्न सकेन भने म्युचुअल फन्डदेखि लिएर पेन्सन फन्ड र इन्भेस्टमेन्ट इन्सुरेन्स फन्डमा भन्छ। अब मेनली चाहिँ यस्तो प्रक्रिया जनरली चाहिँ विदाउट रिकोर्स हुन्छ, जसमा इन्भेस्टरले चाहिँ अब क्रेडिट रिस्कहरू बियर गर्छन् र उनीहरूको अधिकार पनि हुन्छ लास्टमा कति अब क्यासहरू दिनुपर्ने हुन्छ। त क्यास भनेकै अब लोन लियो भने पैसा दिनु पऱ्यो नि त, कोल्याट्रल राखेर हो या कसरी कोल्याट्रल बेचेर हो, नतिर्न सक्यो भने हो। यो प्रक्रिया भनेको डेप्ट सेक्युरिटाइजेसन हो रे, तर ल्याङ्ग्वेज चाहिँ अलग अलग कन्फ्युजिङ छ। मेन भनेको त्यही हो। अब इन्टेन्जिङ भ्याल्यु अफ एसेट भन्छ, एसेटको इन्टेन्जिङ भ्याल्यु आइभी कसरी निकाल्ने भन्ने कुराहरू हुन्छ। यो त इन्टेन्जिङ भ्याल्यु भनेको कस्तो भ्याल्यु हेर्नु होला को। अब इन्टेन्जिङ भ्याल्यु अफ एसेट इज इक्वल टु प्रेजेन्ट भ्याल्यु अफ इन्क्रिमेन्टल फ्युचर क्यास इन्फ्लोज। के भन्यो, फ्युचर क्यास इन्फ्लो भनेको भविष्यमा आउने हामीलाई बेनिफिटहरू, फ्युचर क्यास इन्फ्लोहरूको हामीले इन्क्रिमेन्टल भ्याल्यु आजको दिनमा फ्युचरमा आउने क्यास फ्लोहरू आजको दिनमा ल्याउनलाई प्रेजेन्ट भ्याल्यु भन्छ। हो, त्यो प्रेजेन्ट भ्याल्युसँग चाहिँ इन्टेन्जिङ भ्याल्यु भनेको त्यसकै अर्को नाम हो इन्टेन्जिङ भ्याल्यु। ओके, इन्टेन्जिङ भ्याल्यु भनेको फ्युचरमा आउने क्यास इन्फ्लोहरू आजको दिनमा कति छ त भनेर निष्कासन गर्ने भ्याल्यु भनेको इन्टेन्जिङ भ्याल्यु हो। लाइकली टु एक्र्यु ड्यु टु एक्विजिसन अफ एसेटहरूलाई हामीले किन्दाखेरि या डिस्काउन्टेड एट एप्रोप्रिएट रिक्वायर रेट अफ रिटर्नलाई डिस्काउन्टिङ गर्नु भनेको के हो त, डिस्काउन्टिङ के हो त, कम्पाउन्डिङ। डिस्काउन्टिङ भनेको यही हो, फ्युचर क्यास फ्लोहरूलाई आजको दिनमा ल्याउने के। ओके, त्यो के को भनेपछि रिक्वायर रेट अफ रिटर्नलाई पनि आजको दिनमा लिने। ओके, जुन हाम्रो डिस्काउन्टिङ फ्याक्टर हुन्छ नि त कस्ट अफ क्यापिटललाई गरेर के हो। इट रिप्रेजेन्ट म्याक्सिमम प्राइस द बायर विल टु पे सच एसेट। यो चाहिँ अब म्याक्सिमम प्राइस बायरले चाहिँ कति तिर्न सक्छ भन्ने कुराहरू रह्यो। इन्टेन्जिङ भ्याल्यु अफ एसेट भनेको द प्रिन्सिपल भ्यालुएसन बेस्ड अन डिस्काउन्टिङ क्यास फ्लो एप्रोच इज युजुअली क्यापिटल बजेटिङ डिसिजनमा गरिन्छ। अब यो के नेपालीमा भन्नु पर्यो, इन द केस अफ बिजनेस इन्टेन्डेड टु परचेज। अब बिजनेसले चाहिँ अब परचेज गर्न चाहन्छ भने भ्यालुएसन इज इक्विभ्यालेन्ट टु प्रेजेन्ट भ्याल्यु अफ इन्क्रिमेन्टल फ्युचर क्यास फ्लो आफ्टर ट्याक्स तिरिसकेपछि को फ्युचर क्यास इन्फ्लोहरू लाइकली टु एक्विजिसन अफ फर्म डिस्काउन्टेड एट अ रेलिभेन्ट रिस्क डिस्काउन्ट रेट एप्लिकेबल टु रिक्वायर्ड बिजनेस। इन्टेन्जिङ भ्याल्यु इन्डिकेट म्याक्सिमम प्राइस एट विच बिजनेस क्यान बी एक्वायर्ड भन्छ। एसेटहरूलाई किन्नको लागि फ्युचरमा आउने इन्फ्लोहरू आजको दिनमा
ल्याएर राख्नेलाई इन्ट्रिन्सिक भ्याल्यु भनेको सामान्यतया। लाइन अफ क्रेडिट विथ ब्याङ्क, लाइन अफ क्रेडिट विथ ब्याङ्क 2012 जुनमा 2.5 मार्क्सलाई सोधेको छ। लाइन अफ क्रेडिट विथ ब्याङ्क, लाइन अफ क्रेडिट विथ ब्याङ्क भन्छ। अ लाइन अफ क्रेडिट विथ ब्याङ्क इज एन इन्फर्मल arrangement between bank and its customer specifying the maximum amount of credit which the bank will permit the firm to borrow any point of time। हेरौँ के भनेको छ, नामै के छ, अ लाइन अफ के अरे लाइन अफ क्रेडिट विथ ब्याङ्क भन्छ। लाइन अफ क्रेडिट विथ ब्याङ्क इज अ इन्फर्मल एग्रिमेन्ट, यो एउटा के हो, इन्फर्मल एग्रिमेन्ट हो। लाइन अफ क्रेडिट ब्याङ्क भनेको इन्फर्मल एग्रिमेन्ट हो जुन ब्याङ्क र उसका कस्टमर ग्राहकहरू बिच गरिन्छ, जसमा के गरेको हुन्छ भने म्याक्सिमम एमाउन्ट अफ क्रेडिट विच द ब्याङ्क विल पर्मिट टु फर्म बरो एनी पोइन्ट अफ टाइम, जुनसुकै पोइन्ट अफ टाइममा पनि म्याक्सिमम त्यो ब्याङ्कले कुनै पनि कम्पनी फर्महरूलाई कति दिनुपर्ने हुन्छ भनेर एग्रिमेन्ट बनाएको भनेको लाइन क्रेडिट विथ ब्याङ्क भन्छ क्या। ओके, नर्मल्ली क्रेडिट लाइन्स आर इस्टाब्लिस फर 1 year पिरियड, एक वर्षका लागि क्रेडिट लाइनहरू स्थापना गरिन्छन्। द लाइन अफ क्रेडिट इज रिभ्युड बाई द ब्याङ्क, र यो लाइन कति राख्ने के गर्ने भनेर यसको रिन्यू गर्ने काम ब्याङ्कले गर्छ। बाई वान्स इट रिसिभ लेटेस्ट एनुअल रिपोर्ट भनेको वार्षिक प्रतिवेदन पाइसकेपछि रिभ्यू द प्रोग्रेस अफ बरोवरको प्रोग्रेस कस्तो छ सबै रिभ्यू गर्ने काम गर्छ के अरे लाइन अफ क्रेडिट विथ ब्याङ्कमा। देन आफ्टर गाइज एमाउन्ट अफ द लाइन अफ क्रेडिट डिपेन्ड अन द ब्याङ्क एसेसमेन्ट अफ द क्रेडिट वर्थनेस द क्रेडिट निड्स टु बरो, बरोवरले कति क्रेडिट उधारो लिने हो र त्यो ब्याङ्कले नै एसेसमेन्ट भनेको ब्याङ्कले नै निर्धारण गर्छ, यसको बारेमा चेक गर्छ, यसको बारेमा इभ्यालुएसन गर्छ, क्रेडिट कति दिने कति नदिने भन्ने कुराहरू अब टाइममा हेर्छ भनेको छ। लाइन अफ क्रेडिट विथ वर्थ भन्छ। अब 2.5 मार्क्समा धेरै यति एक एक पेज लेख्छ भनेर काटिदिने काम गरेको सुनिन्छ, तर चाहिँ अब यो सजेस्टेडमै यति पेज छ, यो चाहिँ यो कपीमा सजेस्टेड यो के अरे यो प्रिन्ट यो त ऊ हो नि त वर्डमा लेखेको हो नि त, यही त यति छ भने अब त्यही पनि फेरि टाढा टाढा लेख्ने अनि ठुल्ठुलो अक्षर लेखेर स्पेस छाड्दै गयो भने त 2 पेजभन्दा पनि बढी हुन्छ कि। अनि 2 पेज यत्रो किन लेखेको भनेर यो के लेख्यो भनेर नहेरिकन काटिदियो भने त नमजा आउँछ क्या चेक गर्नेवालाले। ओके, अब हेरौँ लाइन अफ क्रेडिट विथ ब्याङ्क। अब यो सजेस्टेडको लेखेर पनि नभए त इन्स्टिट्युट कोचिङमा पढेको त्यो बुकमा पनि बुकको या रटाएको रटेर त कसरी जाने हो र, त्यो त धेरै टाउको दुख्छ। अब मेनली हेरौँ, अ लाइन अफ क्रेडिट मे बी एडजस्टेड अपवार्ड अर डाउनवार्ड एट द टाइम अफ रिन्युअल बेस्ड अन चेन्ज इन दिस कन्डिसन भन्छ। ओके, द क्यास बजेट अफ फर्म इज द इन्डिकेटर अफ बरोवर सर्ट टर्म क्रेडिट निड। ओके हो, क्यास बजेट, वा क्यास बजेट बनाउँछौँ नि त हामीले, त्यसले चाहिँ के इन्डिकेट सङ्केत गर्दो रहेछ भने बरोवरको सर्ट टर्म क्रेडिट निड भनेको आवश्यकता छोटो समयमा कति आवश्यकता पर्छ त यसलाई भनेर त्यसले पनि हेर्न सकिँदो रहेछ क्या। त्यो भएर क्यास बजेट पनि इम्पोर्टेन्ट रहेछ। द फर्म युजुअली सिक लाइन अफ क्रेडिट एमाउन्ट slightly in excess amount of peak borrower need during the forthcoming year give the margin of safety. The bank may impose a cleanup provision in the line of credit arrangement. Accordingly, a borrower will required to clean up bank debt for a specified period of time during a year. Such cleanup period is usually 1 देखि 2 महिनाको हुन्छ। अब it is however it is noted that line of credit does not constitute the legal commitment on part of bank to extend credit। क्रेडिट दिनको लागि अब यो कानुनी रूपमा कुनै प्रतिबद्धता या राखेर कुनै पनि कन्स्टिट्युसन गरिएको त हुँदैन। त अब जस्तै यो भनेको सापटी दिए जस्तै हो नि त, 1 देखि 2 महिना भनेपछि त यस्ता कस्टमरहरूलाई रेटेड गरेर के काम चलाउनुको लागि त्यसमा अलि इन्ट्रेस्ट त लिने नै होला। द बरोवर इज इन्फर्म लाइन अफ क्रेडिट थ्रु लेटर इन्डिकेटिङ द ब्याङ्क विलिङ टु एक्सटेन्ड क्रेडिट अप टु सर्टेन एमाउन्ट भनेर बरोवरहरूलाई चाहिँ एउटा लेटर दिएर क्रेडिट उधारो लेटर अफ क्रेडिट जस्तो क्या क्रेडिट थ्रु लेटर भनेर। इफ द क्रेडिट वर्थनेस अफ बरोवर गेट डिटोरेट ड्युरिङ द इयर द ब्याङ्क माइट नट वान्ट टु एक्सटेन्ड क्रेडिट रिड्युस द एमाउन्ट अफ क्रेडिट अलरेडी इन्टिमेटेड भनेर हुन्छ।
ध्यानाप्ट इन्भेस्टमेन्ट ब्याङ्कर र मर्गेज ब्याङ्कर भन्छ। 2012मा जुनमा सोधेको क्वेसन हो, इन्भेस्टमेन्ट ब्याङ्कर र मर्गेज ब्याङ्कर। अनि हरिजेन्टल मर्जर र भर्टिकल मर्जर भनेर भन्छ। यो चाहिँ हामीले अघि पढेको कुरा हो, त्यो भएर यो चाहिँ हामी अब पढ्दैनौँ गाइज। अपरेटिङ ब्रेक इभन पोइन्ट र फाइनेन्सियल ब्रेक इभन पोइन्ट। इन्फर्मेसन के हो यो? एसिमेट्री हो। ट्रेजिबिल र सर्टिफिकेट अफ डिपोजिट, ग्लोबल डिपोजिट रिसिप्ट र युरो कन्भर्टेबल बन्ड, डेप्ट सेक्युरिटाइजेसन भनेर भन्छ। यो चाहिँ हामीले अघि नै पढेको कुरा हो। बेनिफिसियरी इन्टरमिडिएट तीनवटा प्रक्रिया हुन्छ। भर्टिकल मर्जर त अब अघि हरिजेन्टल मर्जर पर्दाखेरि त्यही भर्टिकल अप स्ट्रिम डाउन स्ट्रिम ज्वेलरी सोपवाला हो। अब भेन्चर क्यापिटल फाइनेन्सिङ भन्छ, यो पढ्नुपर्ने हुन्छ। ट्रेजरी बिल त अब अहिले नै पढेको, हामीले पढेको छैन, अब यो माथि छ नि त, रिपिट अब नपढ्ने भनेर म बनाइरहेको। यो हेर्नु, ट्रेजरी बिल यहाँ पढ्यो भने अब यसमा चाहिँ किन पढ्ने भन्ने कुराहरू हो। ट्रेजरी बिल। अब क्लिन प्याकिङ क्रेडिट र प्याकिङ क्रेडिट अगेन्स्ट हाइपोथिकेसन अफ गुड भनेको अलिअलि मिल्दोजुल्दो छ, अहिले पढेको होला। क्यापिटल मार्केट, मनी मार्केट, प्राइभेट इक्विटी, व्हाट आर द फङ्सन अफ डेप्ट सेक्युरिटाइजेसन, फाइल ओरिजिनेटिङ फङ्सन, पुलिङ फङ्सन, सेक्युरिटाइजेसन फङ्सन। यो त हामीले अघि पढेकै कुरा हो। त्यसपछि व्हाट आर द एडभान्टेज अफ रेजिङ फन्ड बाई इस्युङ इक्विटी सेयर भन्छ। यो त के हो? सोसियल कस्ट बेनिफिट एनालाइसिस, फाइनेन्सिङ ट्यापरिङ, खत्रै खत्रै नाम छ कि। अर्को जिडिआर र एडिआरएस, डेप्ट सेक्युरिटाइजेसन कतिचोटि? 3चोटि सोधिहाल्यो। फेरि रिसाइक्लिङ बेनिफिट, फेरि यो लाइन पनि सेम छ कि, अब अलग राम्रोसँग सर्टकट भए पो हेर्नको लागि चाहिँ अपडेटेड भनेर। प्रिफरेन्स सेयर डिभेन्चर, यो त के हेर्नु पर्यो? फाइनेन्स लिट अफ रेजिङ लिज, युरो कन्भर्टेबल बन्ड, युरो जिरो, यो त अघि पढेको जस्तो पढेको भनेर पनि माथि देखेको। क्लिन ओभर ड्राफ्ट भयो। भर्चुअल ब्याङ्किङ र यसको एडभान्टेजहरू, ट्रेड सेक्युरिटी एभाइलेबल फर सेल अफ सेक्युरिटी, भेन्चर क्यापिटल फाइनेन्सिङ मेथड, लोन सिन्डिकेसन इज द वान अफ द प्रोजेक्ट अफ फाइनेन्स सर्भिस, क्रेडिट रेटिङ भनेको के हो? एजेन्सी कस्ट अफ इक्विटी डेप्ट, स्पिन अफ र कार्भ अफ आउट, ब्याङ्क ओभर ड्राफ्ट र क्लिन ओभर ड्राफ्ट भनेर यो सोधेको छ। अनि डिसेम्बर 2021मा सोधेको थियो सायद। युरो बन्ड र फरेन बन्ड, भेन्चर क्यापिटल 3चोटि सोधेको जस्तै छ, हेरिहाल्यो। डिजिटल मनी र क्रिप्टो करेन्सी, अनि डेप्ट सेक्युरिटाइजेसन सेम प्रोसेस हो। अब यो के पढ्नु? भर्चुअल ब्याङ्किङ र यसको एडभान्टेज अघि पढेकै जस्तो छ माथि। भेन्चर क्यापिटल, प्राइभेट क्यापिटल, रिपर्चेज एग्रिमेन्ट, डिस्टिङ्ग्विस बिट्विन मेजाइन डेप्ट र सबअर्डिनेट डेप्ट, फाइनेन्सिङ लिज र अपरेटिङ लिज भनेर यति कुराहरू हामीले फाइनेन्सिङ थ्योरीमा पढ्नुपर्ने हुन्छ गाइज। अब हामी सरसर्ती हेरौँ थ्योरिटिकल म्याराथन भिडियोमा। अब मेनली चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करको बारेमा हेरौँ, ओके। त्यसपछि मर्टगेज ब्याङ्कर भनेका के हुन्, यो इन्भेस्टमेन्ट ब्याङ्करको बारेमा बुझ्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट ब्याङ्कर्स आर द मिडल म्यान हु आर इन्भल्भ इन द सेल अफ स्टक एन्ड बन्ड। अब इन्भेस्टमेन्ट ब्याङ्कर भनेका मिडल म्यान हुन्, जसले चाहिँ स्टक र बन्डहरूलाई बेच्ने काम गर्छन्। होइन कम्पनी डिसाइडेड टु रेज फन्ड, यदि कम्पनीले फन्डहरू रेज गर्नु पर्यो भने इन्भेस्टमेन्ट ब्याङ्क कम अप टु द प्रपोजल टु बाई इस्यु द होलसेल एन्ड दे गेम टु सेम इन्भेस्टर, रिटेलरको रूपमा गएर यिनीहरूले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कहरूले चाहिँ मेनली अब इस्यु गर्ने, सेल गर्ने, होलसेल गर्ने सबै काम हुन्छ। बिङ द बिजनेस अफ म्याचिङ युजर, बिजनेसको म्याचिङ युजर भएर चाहिँ फन्ड विथ द सप्लायर, इन्भेस्टमेन्ट ब्याङ्कर क्यान सेल इस्यु मोर इफिसियन्टली देन इस्युङ कम्पनी भन्दा पनि यिनीहरूले चाहिँ मेन सेक्युरिटी इस्यु गर्ने काम गर्छन्। फर द सर्भिस प्रोभाइडेड दे रिसिभ फी, सर्भिस प्रोभाइड गरेपछि यिनीहरूले फी रिसिभ गर्छन्। डिफरेन्स बिट्विन एमाउन्ट रिसिभ फ्रम द सेल अफ सेक्युरिटी टु पब्लिक एन्ड एमाउन्ट पेड टु कम्पनी, यसको फरकमा यिनी इन्भेस्टमेन्ट ब्याङ्कर भनेका। र मर्जर ब्याङ्कर भनेका
एक्वायरिङ एन्ड प्लेसिङ द मर्टगेज भन्छ। मर्टगेजहरूलाई एक्वायर गर्ने प्लेसिङ गर्ने काम गर्छ यिनीहरूले। द मर्टगेज टु द मर्टगेज ब्याङ्कर कम थ्रु इन्डिभिजुअल बिजनेस बिल्डर रियल इस्टेट एजेन्टहरूबाट जनरली गरिन्छ। दिज ब्याङ्कर डु नट होल्ड मर्टगेज अन दियर अन पोर्टफोलियो फर लङ टाइमका लागि युजुअल्ली सर्भिस दिज अल्टिमेट इन्भेस्टरहरू रिसिभर फी फ्रम अल्टिमेट इन्भेस्टर अफ द सर्भिस प्रोभाइडेड टु देम भनेर भन्छ। हरिजेन्टल मर्जर र भर्टिकल मर्जर अघि पढेको। अनि अपरेसनल ब्रेक इभन पोइन्ट र फाइनेन्सियल ब्रेक इभन पोइन्ट। अब अपरेसनल ब्रेक इभन पोइन्ट भनेको के हो त? यो त अब सरसर्ती भनौँ। अपरेसनल ब्रेक इभन पोइन्ट इज डिफाइन्ड एज द युनिट अफ आउटपुट एट विच टोटल रेभिन्यू आर इक्वल टु टोटल अपरेटिङ कस्ट फिक्स कस्ट प्लस भेरिएबल कस्ट। टोटल फिक्स कस्ट प्लस भेरिएबल कस्ट र अपरेटिङ रेभिन्यू बराबर हुन्छ भने त्यसलाई भन्छ अपरेसनल ब्रेक इभन पोइन्ट। अपरेसनल ब्रेक इभन पोइन्ट हामी कसरी क्यालकुलेसन गर्छौँ भने फिक्स कस्ट बाई कन्ट्रिब्युसन मार्जिन। ओके। फाइनेन्सियल ब्रेक इभन पोइन्ट इज अ सिचुएसन वेयर इबिआइटी इक्वल टु फाइनेन्सियल कस्ट हो। यो माथिको यो मार्जिनल कस्टमा भनेको चाहिँ यो अपरेसनल बिइपी रहेछ। फाइनेन्सियल बिइपी भनेको यो लिभरेज भन्ने च्याप्टरमा छ नि त। यस्तो ब्रेक इभन पोइन्ट हो फाइनेन्सियल, यस्तो सिचुएसन हो जसमा चाहिँ इबिआइटी इक्वल टु फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट र इबिआइटी बराबर हुनुलाई फाइनेन्सियल ब्रेक इभन भन्छ। In this analysis, firm need to just cover all financial costs, produce earning per share equal to 0। भनेको फाइनेन्सियल कस्टहरू सबै इन्ट्रेस्टमा तिर्नुपर्ने अनि अब जेमा तिर्नुपर्ने फाइनेन्सियल वित्तीय लेभलका कस्टहरू र रेभिन्यू के अरे इबिआइटी बराबर गरेर अब एउटा सेयरले चाहिँ कमाउने पैसा चाहिँ 0 गर्ने काम हो। Financial break-even analysis can be used to help determine the impact of firm's financing mix, okay, on the earning available to common stakeholder भन्छ। अब हेरौँ इन्फर्मेसन असिमेट्री भन्छ। इन्फर्मेसन असिमेट्री भनेको के रहेछ त? इन्फर्मेसन असिमेट्री भनेको के हो? नामै असिमेट्री छ। असिमेट्री भनेको अनिक्वल भन्ने भनिन्थ्यो बायोलोजीतिर, तर यहाँ के रहेछ हेर्नु होला, सूचनाको असिमेट्री भन्छ। त्यहाँ सिमेट्री र असिमेट्री भनेको यो जस्तै हार्ट छ नि, हार्ट बनाउँदाखेरि मुटु बनाउँदाखेरि चाहिँ यहाँ सिमेट्री छ भनेको बराबर छ नि त। यहाँ दुईवटा यहाँ के नर्भहरू के कोरोनरीहरू के कोरोना आर्टरी एओर्टा सेओर्टा के पढिन्थ्यो क्या त्यहाँ पहिला 12मा बायोलोजी पढ्दाखेरि। त्यस्तै सिमेट्री भनेको बराबर एकै नासका दुईटालाई सिमेट्री भन्छ भन्थ्यो। असिमेट्री भनेको एउटा ठुलो एउटा सानो यस्तै के पनि असिमेट्री भन्ने त्यस्तै बुझिन्छ। तर यहाँ के रहेछ, इन्फर्मेसन असिमेट्री डिल विथ द स्टडी अफ डिसिजन इन ट्रान्जेक्सन वेयर वान पार्टी हेज मोर एन्ड बेटर इन्फर्मेसन। सेम रहेछ। त्यसो भए एउटा पार्टीको दुईटा पार्टीको बराबर छैन कि, एउटा पार्टीको चाहिँ मोर बेटर इन्फर्मेसन सिस्टम छ अरे। दिस क्रिएट इम्ब्यालेन्स हो। यहाँ यो चाहिँ यो वर्ड पनि बायोलोजीमा थियो कि हामीले पढ्दाखेरि चाहिँ त्यो सरले चाहिँ अब इम्ब्यालेन्स इन्भोलेन्ट्री सिस्टम मुटु पढाउँदाखेरि चाहिँ यो चाहिँ कार्डियाटिक सिस्टम भन्ने थियो त्यहाँ। त्यो पढाउँदाखेरि चाहिँ उसले इम्ब्यालेन्स भन्छ, ब्यालेन्स र इम्ब्यालेन्स भन्ने बेलाको थियो कि। सिमेट्री छ भने अब त्यो भन्दा पनि सिमेट्री सिस्टम क्यानल सिस्टमदेखि लिएर हामीले एउटा के पढेको थियौँ, भ्यागुतो फ्रग पढेको थियौँ, मेन्डल हो कि के हो यो फ्रग कस्तो थाहै छैन। अरू के किराहरू के समुद्री किराहरू यस्ताहरू धेरै फन्जा के पढिन्थ्यो। अनि सरले के भन्छ, यहाँबाट यहाँसम्म काट्यो भने तिमीहरूलाई सिमेट्री पनि देखाउँछौ। डाइसेक्सन गराएको थियो कि, जस्तै मुसालाई काट्दाखेरि पुरै हात गनाएको थियो त्यतिखेर यस्तै तिमीहरूले चाहिँ सिमेट्री गरेर काट है भन्थ्यो। यसको भित्रबाट काटेर दुईवटा बराबर गर ब्यालेन्स बना भन्थ्यो कि त्यहाँ। अनि असिमेट्री हुने जनावरहरूको लागि इम्ब्यालेन्स हुनुपर्छ भन्थ्यो। त्यस्तै यहाँ पनि इट क्रिएट इम्ब्यालेन्स अफ द पावर इन ट्रान्जेक्सन विच क्यान समटाइम कज ट्रान्जेक्सन टु के अरे अरी काइन्ड अफ मार्केट फेलियर टु वर्स द केस। इक्जाम्पल अफ दिस प्रोब्लम एडभर्स सिलेक्सन मोरल हजार्ड इन्फर्मेसन मोनोपोली। इम्ब्यालेन्स छ भने त्यस्तै त हुने हो नि। नामै इम्ब्यालेन्स छ भने इन्फर्मेसन मोनोपोली एकैको इन्फर्मेसन हुनसक्छ, एउटा स्ट्रङ छ भने मोरल हजार्ड हुनसक्छ, एडभर्स सिलेक्सन हुनसक्छ। मोस्ट कमनली इन्फर्मेसन एसिमेट्री
आर स्टडिड इन कन्टेक्स्ट अफ प्रिन्सिपल एजेन्ट प्रोग्राम। प्रिन्सिपल र एजेन्ट प्रोग्राममा जनरली यसको बारेमा हामीले यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। इन्फर्मेसन एसिमेट्री कजेज मिनी इन्फर्मेसन एन्ड इसेन्सियल टु एभ्री कम्युनिकेसन प्रोसेस भन्छ। इन्फर्मेसन एसिमेट्री मोडल एज्युम at least one party to transaction as a relevant information whereas other do not. Sometimes asymmetry information model can also use in the situation where at at least one party can enforce effectively retail breaches the certain part of agreement where other cannot भनेर भन्छ। त्यही हो इम्ब्यालेन्सको कुरा गरेछ। ट्रेजरी बिल र सर्टिफिकेट अफ डिपोजिट भन्छ। यी दुईटाको बारेमा पढौँ हामी। ट्रेजरी बिल भनेको के रहेछ त? ट्रेजरी बिल्स आर सोल्ड बाई गभर्मेन्ट अन डिस्काउन्ट बेसिस। नेपाल सरकारले डिस्काउन्ट बेसिसमा चाहिँ बिक्री गर्ने भनेका ट्रेजरी बिल हुन्। एज अ रिजल्ट एन इन्भेस्टर डज नट गेट एक्चुअल पेमेन्ट अफ इन्ट्रेस्ट अन ट्रेजरी बिल। कुनै पनि इन्भेस्टर लगानीकर्ताले चाहिँ एक्चुअल पेमेन्ट अफ इन्ट्रेस्ट ट्रेजरी बिलबाट प्राप्त नगर्न पनि सक्छन्। द रिटर्न to the investor is in the form of difference between purchase price and face par value of the bill। त्यही हो रिटर्न। अब बोन्ड भनेको त के छ र? यो ट्रेजरी बिल भनेको त बोन्ड जस्तै हो। अब यसमा चाहिँ हामीले सेक्युरिटी भ्यालुएसनमा यिनीहरूको दुइटैको फेस भ्याल्यु यानि कि पार भ्याल्यु र आजको दिनमा इन्ट्रिन्जिक भ्याल्यु पढेको होला नि त। त्यसकै फरक भनेको त हो रिटर्न भनेको। यहाँ कुनै रेट त हुँदैन। ट्रेजरी बिल आर इस्यु विदाउट इन्भेस्टर नेम अपन भन्छ। ट्रेजरी बिल भनेको लगानीकर्ता इन्भेस्टरको नेम नभइकन लगानी गरिन्छ। इट इज द इन द बियरर फर्म भनेको खुला रूपमा। दिस फिचर अफ ट्रेजरी बिल मेक्स देम इजी टु ट्रान्सफरेबल फ्रम वान इन्भेस्टर टु अब नामै केही छैन भने एउटा इन्भेस्टरले अर्को इन्भेस्टरमा पनि ट्रान्सफरेबल गर्न सक्छन्, बेच्न सक्छन्। तर सेकेन्डरी मार्केट भन्छ। बेच्ने भन्ने बित्तिकै सेकेन्डरी मार्केट आइहाल्यो। अल्सो एक्जिस्ट फर दिस बिल मेकिङ हाइली लिक्विड। इट इज अल्सो कन्सिडरेबल रिस्क फ्री। अब यो ट्रेजरी बिल भनेका रिस्क फ्री हुन्। इट हेज द ब्याकिङ एन्ड ग्यारेन्टी टु गभर्मेन्ट र सर्टिफिकेट अफ सिडिएस भनेको के रहेछ त? सिडिएस सर्टिफिकेट अफ डिपोजिट्स भनेका आर द मार्केटेबल रिसिप्ट फर फन्ड। यिनीहरू पनि मार्केटेबल रिसिप्ट एन्ड फन्ड रेज गर्नको लागि द्याट हेभ डिपोजिटेड इन द ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन। ब्याङ्क तथा वित्तीय संस्थानहरूमा यिनीहरूलाई सङ्कलन जम्मा गरिन्छ। डिपोजिटेड भनेको फोर स्पेसिफिक तोकिएको समय अवधिका लागि। द फन्ड्स दस डिपोजिटेड अन अ फिक्स रेट अफ इन्ट्रेस्ट। ओके, यिनी भनेको सर्टिफिकेट अफ डिपोजिट रहेछ। जस्तै अब द डिनोमिनेसन एन्ड म्याच्युरिटी इज एग्रिड अपन एज पर निड एन्ड विसेज अफ इन्भेस्टरको निड र विसेजमा सर्टिफिकेट राखेर लोन लिने भनेको जस्तै त हो नि। अब एजुकेसनका सर्टिफिकेट राखेर लोन लिने भनेपछि अब त्यो धितोको रूपमा जस्तै त्यो सर्टिफिकेट भनेको पनि एउटा के रहेछ? सम्पत्ति हो भने जस्तै मानेर त हो इन्ट्रेस्ट तिर्नु पर्यो। सिन्स सिडिएस आर नट सोल्ड एट डिस्काउन्ट। अब सर्टिफिकेट डिपोजिटहरू त डिस्काउन्टमा बिक्री गर्न सकिँदैन। इन्भेस्टर रिसिभ द एमाउन्ट डिपोजिटेड प्लस इन्भेस्टरहरूले चाहिँ अब एमाउन्ट डिपोजिटेड प्लस इन्ट्रेस्ट अन त्यसमा कति भयो त्यो प्राप्त गर्न सक्छन्। सेकेन्डरी मार्केट अल्सो एक्जिस्ट फिडिसीको लागि पनि यो अस्तित्वमा छ। सेकेन्डरी मार्केट बेच्न सक्छन्। दिज मे इस्यु इन द रजिस्टर अर्थात् बियर फर्ममा हो यो पनि। द सेकेन्ड टाइप अफ सिडिआर मस्ट कमनली पपुलरली ड्यु टु दियर ट्रान्सफेरेबिलिटी र लिक्विडिटीको अनुसारले भन्छ। ग्लोबल डिपोजिटी रिसिभ र युरो कन्भर्टेबल बोन्डको बारेमा 2013मा 2.5 मार्क्स सोधेको रहेछ। ग्लोबल डिपोजिटी रिसिभ भनेको जिडिआर हो। इज अ नेगोसिएबल सर्टिफिकेट हो। यो पनि डिनोमिनेटेड इन युएस डलरमा सामान्यतया गरिन्छ। विच रिप्रेजेन्ट नन युएस कम्पनी पब्लिकली ट्रेडेड लोकल करेन्सी इक्विटी सेयरमा ट्रेड गर्न सक्छन् नन युएस कम्पनीहरूले। जिडिआर भनेको ग्लोबल डिपोजिटी रिसिप्ट्स आर क्रिएटेड व्हेन लोकल करेन्सी सेयर्स अफ इन्डियन कम्पनी आर डेलिभर्ड टु डिपोजिटी लोकल
custodian bank against the depository bank issue deposit receipt in US डलरमा। त्यसै गरी ग्लोबल डिपोजिट रिसिप्ट मे बी traded freely in overseas market like other dollar express security either foreign stock exchange or in a over counter market among qualified institution buyer भन्छ। where euro convertible bond are the quasi debt security भनेको unsecured हुँदै which can be converted into depository receipt or local सेयरमा पनि यिनीहरूलाई कन्भर्टेबल गर्न सकिन्छ। ECBs offer the investor an option to convert bond into equity at a fixed price after minimum lock-in period. Price of equity share at the time of conversion will premium element. The bond carry fixed rate of interest. Bond ले चाहिँ fixed rate of interest carry गर्न सक्छन्। These are the bear securities generally issue for such bond may carry two options. Visualize call and put option भनेको राख्ने अप्सन या त्यसलाई कल गर्ने बित्तिकै लिन सक्ने बोन्डको रूपमा लिन सक्छन्। In case of ECBs, payment of interest, redemption of bond will made issuer company US dollar. ECBs issue listed in London and Luxembourg Stock Exchange भन्छ। लक्जमबर्ग स्टक एक्सचेन्ज। अब यो डेप्ट सेक्युरिटाइजेसन र यो पढेको कुरा हो गाइस। त्यसपछि भेन्चर क्यापिटल फाइनेन्सिङ भनेको के रहेछ त हेर्नु होला। भेन्चर क्यापिटल फाइनेन्सिङ रिफर्स टु द फाइनेन्सिङ अफ हाई रिस्क भेन्चर। भेन्चर क्यापिटल फाइनेन्सिङ भनेको फाइनेन्सिङ हो हाई रिस्क क्यापिटल प्रोम्प्टेड बाई द न्यू क्वालिफाइड इन्टरप्रिन्योर नयाँ उद्यमीहरूबाट हु रिक्वायर फन्ड टु गिभ सेभ देयर आइडिया। ओके, here a financer called venture capitalist invest equity or debt to entrepreneur promoter undertaking who have potential successful business idea। ओके, इन्टरप्रिन्योर भनेको त बिजनेस आइडियाको एकदमै उद्यमी व्यक्तिहरू हो। but does not have a desired track record or financing backing। generally venture capital funding is associated with a heavy initial investment business। सुरुवातीमा एकदमै ठुलो लगानीकर्ता गरेका लाइक एनर्जी कन्जर्भेसन, ओके, हाई अफ ग्रेजुएसन, सनराइज सेक्टर्स लाइक इन्फर्मेसन टेक्नोलोजी आइटी यस्ता विभिन्न कुराहरूले चाहिँ भेन्चर क्यापिटलको कुरा गर्छन् भन्छ। अब भेन्चर क्यापिटल फाइनेन्सिङ भनेको हाई रिस्क भेन्चर हुन् प्रोमोटेड बाई द न्यू क्वालिफाइड नयाँ इन्टरप्रेन्योरहरूले जसले चाहिँ फन्डहरू जसलाई फन्डहरूको आवश्यकता परेछ तिनीहरूले चाहिँ अब उनीहरूको आइडिया अनुसारले लिन सक्छन्। हियर फाइनेन्सियर कल्ड भेन्चर क्यापिटलिस्ट इन्भेस्ट इक्विटी or debt of entrepreneur undertaking who have potential successful business idea but does not have desired track record of financing backing। फाइनेन्सिङ ब्याकिङ भनेको अब आइडिया छ पहिला यस्तै आइडियाहरू लिएर एकदमै खत्रै उद्यमी हो भनेर गर्थ्यो र पहिला चाहिँ फाइनेन्सियल ब्याकिङ भनेको यसलाई पहिला पनि गरेर चाहिँ अब घाटा खाएको बेला छ भने आइडियाले के गर्छ भनेको हो कि त्यस्तो हुनु भएन। सामान्यतया भेन्चर क्यापिटल फन्डिङ भनेको हेभी इनिसियल इन्भेस्टमेन्ट बिजनेसका लागि इनर्जी कन्जर्भेसन क्वालिटी अपग्रेडेसन र सनराइज सेक्टरहरूमा इन्फर्मेसन टेक्नोलोजीमा युज गरिन्छ। ट्रेजरी बिल भनेको अघि पढेको, अनि क्लिन प्याकिङ क्रेडिट र प्याकिङ क्रेडिट अगेन्स्ट हाइपोथेटिकेसन अफ गुड भन्छ। यसको बारेमा हेरौँ। अब प्याकिङ क्रेडिट भनेको के हो त? एडभान्स एक्सटेन्डेड बाई द ब्याङ्क टु एक्सपोर्टर फर द पर्पज अफ बाइङ। हेर्नु होला, बाई किन्नको लागि एक्सपोर्टर भनेको निर्यात गर्ने व्यक्तिहरूलाई ब्याङ्कले चाहिँ एडभान्स रूपमा चाहिँ के दिने? क्रेडिट उधारो दिने भनेको प्याकिङ क्रेडिट भनेको यही हो। म्यानुफ्याक्चरिङ भयो, प्रोसेसिङ भयो, प्याकिङ भयो, सिपिङ गुड ओभरसिज। त्यसै गरी इफ एन एक्सपोर्टर्स हैज अ फर्म एक्सपोर्ट order placed by him by the foreign customer buyer all or irrelevant letter of credit in his favor okay with the approach of bank of credit facility। लेटर अफ क्रेडिटकै बारेमा कुरा गरेको छ। प्याकेजिङ क्रेडिट भनेको पनि क्लिन प्याकेजिङ क्रेडिट र प्याकेज क्रेडिट अगेन्स्ट हाइपोथेटिकेसन दुईवटा हुन्छ सामान्यतया प्याकेजिङ क्रेडिट।
एक नम्बरमा छ क्लिन प्याकेजिङ क्रेडिट भन्छ। के हो त क्लिन प्याकेजिङ क्रेडिट? दिस फेसिलिटी इज एक्सटेन्डेड ओन्ली अन द प्रोडक्सन अफ फार्म एक्सपोर्ट अर क्रेडिट लेटर अफ क्रेडिट। ओके, एक्सपोर्ट गर्दाखेरि प्रोडक्सन गरेर, यो भनेको क्लिन प्याकिङ क्रेडिट हो। दियर इज नो चार्ज कन्ट्रोल ओभर र मेटेरियल। र मेटेरियल कच्चा पदार्थ यिनीहरूमा कुनै कन्ट्रोल नियन्त्रण छैन, फिनिस गुडमा पनि। द्याट कन्स्टिट्युट द सप्लाई। द ब्याङ्क टेक इन्टु कन्सिडरेसन ट्रेड रिक्वायरमेन्ट, क्रेडिट वर्थनेस, एक्सपोर्टर एन्ड मार्जिन। त्यसपछि एक्सपोर्ट क्रेडिट ग्यारेन्टी भन्छ, इसिजिसी भनेको यही हो कि एक्सपोर्ट क्रेडिट ग्यारेन्टी कर्पोरेसन। इन्सुरेन्स कभर सुड अब्टेन बाई द ब्याङ्क, इसिजिसी। ओके, एक्सपोर्ट क्रेडिट ग्यारेन्टी कर्पोरेसन ब्याङ्किङ भन्ने च्याप्टरमा पढिन्थ्यो, जसमा प्याकेजिङ क्रेडिट अगेन्स्ट हाइपोथिकेसन अफ गुडहरूलाई। अब हाइपोथिकेसन भनेको धितोमा राखेर क्रेडिट दिने, प्याकेजिङ क्रेडिट। अर्को क्लिन भनेको यत्तिकै दिने। जस्तै अब यसमा चाहिँ दिस फेसिलिटी एक्सटेन्डेड ओन्ली प्रोडक्सन अफ फार्म एक्सपोर्ट अर्डर टु लेटर अफ क्रेडिट, उस्तै हो अघि भने जस्तै। द गुड्स विच कन्स्टिट्युट सप्लाई एज अ हाइपोथेटिकेस बाई द ब्याङ्क एज अ सेक्योर्ड विथ अ स्टिपुलेटेड मार्जिन। गुड्स सेल एक्सपोर्टेड बाई द बायर। बायरले गुड एक्सपोर्ट गर्न सक्छ। ब्याङ्क डज नट ह्याभ एनी इफेक्टिभ पोजिसन अफ सेम। एक्सपोर्टर हेज सबमिट स्टक स्टेटमेन्ट एट द टाइम अफ स्याङ्सन भनेको अब त्यो स्याङ्सन भनेको जतिखेर एग्रिमेन्ट गरेको छ त्यतिखेर स्टक भ्यालुएसनको स्टेटमेन्ट कति छ भनेर। एन्ड अल्सो पिरियडिकल्ली फर एभर देयर इज मुभमेन्ट इन स्टक। क्यापिटल मार्केट र मनी मार्केट। के हो त क्यापिटल मार्केट, के हो त मनी मार्केट? क्यापिटल मार्केट एन्ड मनी मार्केट आर द टु बेसिक कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम। वित्तीय प्रणालीका दुईवटा कम्पोनेन्ट भनेको वित्तीय प्रणाली बनेकै के हो, क्यापिटल मार्केट भन्ने एउटा, अर्को फाइनेन्सियल मार्केट, के अरे मनी मार्केट र क्यापिटल मार्केटले बनेको हुन्छ फाइनेन्सियल सिस्टम। Capital market deal with a long and medium term instrument of financing whole, while money market deal with a short term finance. Capital market भनेको चाहिँ long and medium term instrument of financing हो। लामो या मिडियम टर्म इन्स्ट्रुमेन्ट फाइनेन्स भनेको क्यापिटल, नामै क्यापिटल छ भने त लङ टर्म भइहाल्छ। एन्ड मनी मार्केट डिल विथ अ सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट। यो त सामान्य दुईवटा पोइन्टको लागि छ। क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेका सेयरहरू, डिबेन्चरहरू, म्युचुअल फन्डहरू क्यापिटल मार्केटमा। वाइल मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको इन्टर ब्याङ्क प्लेसमेन्ट, कल मनी, कमर्सियल पेपर, अघि पढेको थियौँ ट्रेजरी बिल, यिनीहरू भनेका मनी मार्केट हुन्। क्यापिटल मार्केट युजुअली क्लासिफाई एज अ प्राइमरी मार्केट। क्यापिटल मार्केटलाई प्राइमरी मार्केट, सेकेन्डरी मार्केट पनि भन्छौँ। देयर इज नो एनी सच क्लियरिफिकेसन अफ मनी मार्केटको बारेमा। यस्तो आइपिओ भर्ने, आइपिओ बेच्नेवाला कुनै मार्केट हुँदैन। क्यापिटल मार्केट पार्टिसिपेसन इन्क्लुड रिटेल इन्भेस्टर, इन्स्टिट्युसनल इन्भेस्टर, फाइनेन्सियल इन्भेस्टर, कर्पोरेट हाउसहरू, ब्याङ्कहरू। मनी मार्केट पार्टिसिपेन्टहरू भनेका चाहिँ ब्याङ्कहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू, सेन्ट्रल ब्याङ्कहरू, गभर्मेन्टहरू, ट्रेजरी बिल, केन्द्रीय ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्कहरू भनेका मनी मार्केट हुन्। जस्तै अब फाइनेन्सियल इन्स्टिट्युसनहरू, रिटेल इन्भेस्टरहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू, कर्पोरेट हाउसहरू। ओके, यिनीहरू भनेका चाहिँ क्यापिटल मार्केटका उदाहरणहरू हुन्। यिनीहरूले गर्न सक्छ। प्राइभेट इक्विटी भनेको के रहेछ त? जुलाई 2015मा आएको छ प्राइभेट इक्विटी। हटाएर द फङ्सन, यो पनि सकियो। पहिला हेरौँ गाइज, हामी प्राइभेट इक्विटी भन्छ। प्राइभेट इक्विटी refers to the composition of equity and debt in investment in the company that are not publicly traded on stock exchange. पब्लिक रूपमा चाहिँ स्टक एक्सचेन्जमा ट्रेडेड नगरेका इक्विटी र डेप्टको लगानी, इन्भेस्टमेन्ट कुनै पनि कम्पनीले गर्छ भने त्यसलाई भन्छ प्राइभेट इक्विटी। कम्पनीमा गरिन्छ भने इट इज जनरली मेड बाई द प्राइभेट इक्विटी फर्महरूले गर्छ, भेन्चर क्यापिटल फर्मले गर्छ, एन्जल इन्भेस्टरले गर्छ। इच अफ विच ह्याभ देयर अन सेट अफ गोल। यिनीहरूको आफ्नै सेट अफ गोल हुन्छ, प्रिफरेन्स हुन्छ र इन्भेस्टमेन्ट स्ट्राटेजी भनेको लगानी गर्ने रणनीति हुन्छ।
Nevertheless, all provide working capital to target company to nurture expansion, new product development, restructuring of company operation, management र ownershipमा. Among the most common investment strategy in a private equities are leveraged buyout, venture capital, growth capital, distress investment, mezzanine capital. In a typical leveraged buyout transaction, private equity firm buy majority control for existing mature or mature firm. This is the distinctive from venture capital अर्थात growth capital investment, in which investor typically venture capital firm or angel investor invest in a young, growing, emerging company, rarely obtain majority control. It is often grouped into the broader category called private capital, generally described capital supporting long-term liquid investment strategy का लागि गरिन्छ. What are the function of what are the advantage of raising fund by issuing equity share? पहिला के इक्विटी सेयर रेज गर्यो भने के चाहिँ फाइदा हुँदो रहेछ हेर्नु होला. पर्मानेन्ट सोर्स अफ फाइनेन्स भनेको नो लाइबिलिटी फर क्यास आउटफ्लो एसोसिएटेड विथ द रिडम्सन. ओके, रिडम्सन गर्दाखेरि अब कम्पनी सिद्धियो भने त हो, नत्र अब यति वर्षको लागि लिएर रिडम्सन गर्ने कुनै लाइबिलिटी हुँदैन. पर्मानेन्ट सोर्स अफ फन्ड एक एडभान्टेज. दोस्रो, डेमोन्स्ट्रेट फाइनेन्सियल बेस भनेको क्यापिटल एडुकेसी अफ कम्पनी, हेल्प बोरोइङ पावर अफ कम्पनी भन्छ. नो लिगल अब्लिगेसन टु पे डिभिडेन्ड, डिभिडेन्ड दिनु नै पर्छ भनेर कानुनी कुनै अब्लिगेसन पनि छैन. जस्तै प्रिफरेन्स सेयरहरूमा त 10% प्रिफरेन्स सेयर भन्छ, इक्विटीमा त कुनै पर्सेन्टै छैन, जति मन लाग्यो नदिँदा पनि हुन्छ. क्यान बी रेज फर्दर सेयर बाई मेकिङ राइट इस्यु भन्छ. के अरे, क्यान बी रेज फर्दर बाई मेकिङ राइट इस्यु गरेर पनि त अगेन फर्दर गर्न सकिन्छ भनेर यो एडभान्टेज छ. सोसियल कस्ट बेनिफिट एनालाइसिस, फाइनेन्सियल ट्यापरिङ, जिडिआर एडिआर 31. अब हामीले यो धेरैवटा छ अनि अरू बाँकीहरू अल थ्योरीको लागि हामी पार्ट 2 हेरौँला गाइज. यो चाहिँ हाम्रो पार्ट 1मा चाहिँ मेनली कुराहरू क्वेसन नम्बर 27 यानि कि यतिसम्म हामीले यो क्वेसन गऱ्यौँ. ओके गाइज, यो चाहिँ हाम्रो पार्ट 1 हो. पार्ट 2मा अर्को पढौँला.